हुन्छ, यहाँहरु सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आज हामी प्रकाशको पुस्तक 19 अध्यायलाई हामी सुरु गर्नेछौँ र यहाँनिर यो 19 अध्यायमा चाहिँ ख्रीष्ट येशूको दोस्रो आगमनको बारेमा उल्लेख गरिएको छ र ख्रीष्ट येशूको दोस्रो आगमनको बारेमा अध्ययन गर्नुभन्दा अगाडि हामी चाहिँ हालेलुया भजनको बारेमा हामी विशेष अध्ययन गर्नेछौँ र हामी 17 अध्याय र 18 अध्यायमा हामीले बेबिलोन जो एकदमै ठुलो वेश्यावृत्तिको प्रणाली हो जसको बारेमा त्यहाँ उल्लेख गरिएको छ र 19 अध्यायमा चाहिँ बेबिलोनको पतन स्वर्गीय दृष्टिकोणले बताएका कुराहरू हामी अध्ययन गर्न सक्छौँ। 17 अध्याय र 18 अध्यायमा बेबिलोन अर्थात् पछिल्लो 3.5 वर्षको त्यो पशुको राज्य कस्तो हुन्छ र पहिलो 3.5 वर्षको राज्य कस्तो हुन्छ भन्ने कुरा 17 अध्यायले र 18 अध्यायले विस्तृत रूपमा त्यसको जानकारी दिएको छ र त्यसको चाहिँ पूर्ण रूपले पतन भएको छ र त्यो पतन भएको स्वर्गीय दृष्टिकोणले चाहिँ हामी यो 19 अध्यायको पहिलो भागमा हामी अध्ययन गर्न सक्छौँ। तर यो स्वर्गीय दृष्टिकोण संसारको भन्दा फरक छ किनकि बेबिलोनको पतनमा पृथ्वीमा मानिसहरू ठुलो विलाप गरिरहेको छ र यसकारण चाहिँ हामी यानी 17 अध्याय र 18 अध्यायको यही पृष्ठभूमिमा चाहिँ यूहन्नाले देखेको जो नयाँ प्रकाश छ र जो चाहिँ प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनको बारेमा प्रकाश पाएको छ त्यसको बारेमा चाहिँ हामी 19 अध्यायमा हामी अध्ययन गर्नेछौँ र पृथ्वीमा रुवावासी भएको बेला स्वर्गमा ठुलो आनन्दको आराधनाको भजन सुनिएको कुराहरू हामी 19 अध्यायमा हामी भेट्न सक्छौँ। यसकारण यो 19 अध्यायलाई हामी 4वटा भागमा हामी यसलाई विभाजन गर्न सक्छौँ। सबभन्दा पहिलो चाहिँ 1 देखि लिएर 6 पदसम्म चाहिँ यसलाई चाहिँ हालेलुयाको कोरसहरू भनेर चाहिँ हामी अध्ययन गर्न सक्छौँ र दोस्रो भागलाई 7 देखि लिएर 10 पदसम्म चाहिँ त्यहाँनिर चाहिँ थुमाको विवाहको त्यो ठुलो भोजको चाहिँ एउटा सूचना गरिएको छ त्यसको बारेमा हामी अध्ययन गर्न सक्छौँ र 11 पददेखि लिएर 16 पदसम्म चाहिँ त्यहाँनिर चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनको सूचनाको बारेमा हामी अध्ययन गर्न सक्छौँ। त्यसपछि चाहिँ 19 अध्यायको 17 देखि लिएर 21 पदसम्म चाहिँ अर्मगेदनको अन्तिम युद्धको सूचनाको बारेमा अथवा त्यसको बारेमा हामी अध्ययन गर्न सक्छौँ। र आउनुहोस् अब हामी विशेष हामी 19 अध्यायको 1 देखि लिएर 6 पदसम्म चाहिँ विशेष हालेलुयाका भजनहरूको बारेमा अथवा कोरसको बारेमा हामी सुन्नेछौँ। म तपाईँहरूको निम्ति म पढ्न चाहन्छु 1 देखि लिएर 3 पदसम्म यहाँ यसरी लेखिएको छ। त्यसपछि मैले स्वर्गबाट एउटा ठुलो भिडले चोटको स्वरमा यसो भनिरहेको जस्तो सुने, हालेलुया, मुक्ति, महिमा र शक्ति हाम्रा परमेश्वरका हुन् किनकि उहाँका इंसाफ सत्य र न्यायसँग छन्। सारा पृथ्वीलाई आफ्नो व्यभिचारले भ्रष्ट पार्ने त्यस महावेश्यालाई उहाँले दण्ड दिनुभएको छ र उहाँका दासहरूका रगतको बदला लिइसक्नु भएको छ। तिनीहरूले फेरि एकपल्ट उच्च स्वरले हालेलुया भने। त्यो महानगरी जलेको धुवाँ सदा सर्वदा मासतिर गइरहन्छ। यहाँनिर हामी विशेष यी कुराहरू पछि त्यसपछि मैले स्वर्गबाट एउटा ठुलो आवाज सुने भनेको यसकारण यहाँनिर चाहिँ यी कुराहरू पछि भन्ने जुन शब्द प्रयोग गरेछ त्यहाँनिर चाहिँ त्यो चाहिँ 18 अध्याय र 17 अध्यायमा घटेको एउटा घटना पछिको एउटा घटना हो भन्ने कुरो चाहिँ हामीले यहाँनिर बुझ्नुपर्छ। 18 अध्यायको 20 पद हेर्नुहोस् त के घटना घटेको थियो भन्ने कुराहरू पढौँ त त्यहाँ। हे स्वर्ग त्यसको इन्साफमा रमाऊ, हे सन्तहरू, प्रेरितहरू र अगमवक्ताहरू, तिमीहरूमाथि गरेका अन्यायको निम्ति परमेश्वरले त्यसको इन्साफ गर्नुभएको छ। त्यहाँनिर एकदमै स्पष्ट रूपले लेखिएको छ स्वर्गमा भएका सन्तहरूलाई आह्वान गरेको छ। त्यो बेबिलोन कसरी पतन भयो, त्यसले कसरी चाहिँ पवित्र परमेश्वरको जनहरूलाई दुःख दिएको थियो, अब त्यसको पतनमा चाहिँ अब तिमीहरू रमाऊ है भन्ने कुरो चाहिँ एउटा विशेष प्रकारले आह्वान गरेको छ। यसकारण चाहिँ 18 अध्यायको 20 पदमा बेबिलोनको पतनमा आनन्द मनाउनको निम्ति विशेष प्रकारले आह्वान गरेको छ र यहाँ 19 अध्यायमा चाहिँ स्वर्गबाट उत्तर आएको छ। हेर्नुहोस् न, यूहन्नाले स्वर्गमा ठुलो भिडको चोरको आवाज सुनेको छ र यो त्यही भिड हो जुन भिड चाहिँ हामी 7 अध्यायको हामी 9 पददेखि हामी पढ्न सक्छौँ। हामी पढाउँदा यसपछि कुनै मानिसले गर्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो,
सेतो पोसाक पहिरेर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ। ल हेर्नुहोस् त यहाँनिर चाहिँ हामी के भेटाउँछ भन्दाखेरि चाहिँ 7 वर्षको त्यो महासङ्कष्टको समयमा 1,44,000ले र 2वटा साक्षीहरूले सुसमाचार प्रचार गर्दाखेरि, राज्यको सुसमाचार प्रचार गर्दाखेरि हजारौं लाखौं करोडौंको संख्यामा मानिसहरूले पवित्र परमेश्वरलाई विश्वास गरेको कारणले गर्दाखेरि र त्यो 7 वर्षको महासङ्कष्टको अवधिमा त्यो विशेष पशुले अथवा मसायाले चाहिँ तिनीहरूलाई एकदमै नराम्रोसँगले तिनीहरूलाई मारेको कारणले गर्दाखेरि ती शहीद भएका आत्माहरू यहाँनिर एउटा ठुलो सङ्ख्याको रूपमा चाहिँ एकजना मान्छेले गर्न नसक्ने त्यो ठुलो भिड चाहिँ पवित्र परमेश्वरको जिउँदो उपस्थितिमा खडा भएको छ। र यो चाहिँ त्यो ठुलो भिड हुनसक्छ जुन भिडबाट चाहिँ एउटा हालेलुयाको पवित्र परमेश्वरको प्रशंसाको एउटा विशेष किसिमको त्यहाँनिर कोरस गाएको हामी यहाँनिर सुनिरहेका छौँ, ठुलो स्वर हामीले सुनिरहेका छौँ। र त्यो ठुलो भिडमा चाहिँ यहाँनिर चाहिँ 24 धर्मगुरुहरू र 4 जीवित प्राणीहरू चाहिँ समावेश गरिएको छैन। यो 24 धर्मगुरुहरू र 4 जीवित प्राणीहरू चाहिँ हामी विशेष 4 पदमा मात्रै तिनीहरू चाहिँ समावेश गरिएको छ। तर यहाँ जुन ठुलो भिडको आवाज आएको छ, जुन ठुलो भिडको हालेलुया भन्ने जुन कोरस आएको छ है, यो आवाज चाहिँ विशेष यो चाहिँ ती मानिसहरू हुन् जो मानिसहरू चाहिँ 7 वर्षको महासङ्घर्षमा मारिएका थिए र यी भिड चाहिँ स्वर्गदूतहरू पनि हुन सक्छ। र यहाँनिर चाहिँ तिनीहरूले के भनिरहेको छ हेर्नुहोस् त, त्यहाँनिर चाहिँ हालेलुया भन्ने यो शब्दबाट चाहिँ हामी विशेष प्रकारले पवित्र परमेश्वरको महिमा गरेको हामी यहाँनिर सुन्छौँ। हालेलुया भन्ने शब्द हामी घरिघरि हामी यो खण्डमा विशेष 19 अध्यायमा हामी भेटाउँछौँ। र यो हालेलुया भन्ने जुन शब्द छ यो चाहिँ हिब्रू 2टा शब्दबाट आएको, एउटा चाहिँ हालेलु भन्ने एउटा शब्दबाट आएको जसको अर्थ चाहिँ हो उहाँलाई धन्यवाद चढाऊ अथवा उहाँको प्रशंसा गर भन्नु खोजेको। र अर्को शब्द चाहिँ याह अथवा याहोवेको, यो चाहिँ छोटकरीमा चाहिँ याह भन्ने शब्दबाट आएको। यसकारण चाहिँ यहाँनिर चाहिँ परम प्रभु पवित्र परमेश्वरको प्रशंसा गर, हालेलुया भनेको चाहिँ परम प्रभु पवित्र परमेश्वर अथवा परम प्रभुको चाहिँ प्रशंसा गर भन्नु खोजेको, प्रेज द लर्ड भन्नु खोजेको। र यसको चाहिँ ट्रान्सलिटरेसन भन्छ अथवा यो चाहिँ जुन किसिमले यसलाई अनुवाद गरेको छ, जुन किसिमले यसलाई चाहिँ विशेष रूपान्तरण गरेको छ, यो रूपान्तरण चाहिँ विशेष हामी चाहिँ नयाँ करारमा चाहिँ हामी यो 19 अध्यायको 1 पदमा, 3 पदमा, 4 पदमा है र 6 पदमा यो हालेलुया भन्ने शब्द हामी घरि भेटाउँछौँ। र यो हालेलुया भन्ने खास यो शब्द चाहिँ कहाँबाट आएको भन्दा चाहिँ विशेष हामी LXX अथवा सेप्टुजेन्ट भर्सन जुन ओरिजिनल हिब्रू बाइबल टनकबाट अनुवाद गरेको थियो ग्रिक भाषामा, त्यो ग्रिक भाषामा अनुवाद गरेको बाइबललाई चाहिँ LXX छोटकरी भनिन्छ, जसलाई चाहिँ सेप्टुजेन्ट पनि भनिन्छ। त्यो सेप्टुजेन्ट भर्सन अनुसार चाहिँ हामी भजन सङ्ग्रह 111 को 1 पदमा, 112 को 1 पदमा र भजन सङ्ग्रह 113 को 1 पदमा र त्यसपछि अरू थुप्रै त्यस्तो भजनहरू छ जुन भजनमा चाहिँ घरिघरि चाहिँ हामी चाहिँ त्यसको शीर्षक चाहिँ हालेलुया अथवा परम प्रभुको अथवा याहवेको प्रशंसा गर भन्ने शीर्षकमा चाहिँ उल्लेख गरेको छ। र यो किसिमको आराधना हेर्नुहोस् त, जुन हालेलुया भनेर जुन मानिसहरूले आराधना गर्थे, यो किसिमको आराधना चाहिँ पहिलो शताब्दीका अथवा सुरुका मण्डलीले है यो शब्द प्रयोग गर्थ्यो र मन्दिरमा पनि यो प्रयोग गर्ने गर्थ्यो। यो सभाघरहरू यहुदीहरूको सभाघरमा पनि यो चाहिँ प्रयोग गरेको कुराहरू हामी भेटाउँछौँ। र यस्तो भजन चाहिँ यहुदीहरूको चाडपर्वकोमा चाहिँ विशेष उत्साहको एकदमै उत्सव मनाउँदाखेरि चाहिँ यो हालेलुया भन्ने शब्दले चाहिँ एकदमै महत्त्वपूर्ण स्थान पाएको थियो। र यो कुरो चाहिँ हामी चाहिँ सुरुको मण्डलीमा, मन्दिरमा, सभाघरमा र त्यति बेलाका क्रिस्चियन समुदायले पवित्र परमेश्वरको आराधना गर्दाखेरि र त्यति बेला यहुदी समुदायले पवित्र परमेश्वरको आराधना गर्दा विशेष चाडपर्वमा उत्सव मनाउँदाखेरि चाहिँ यो हालेलुया भन्ने शब्द चाहिँ यिनीहरूले विशेष प्रकारले प्रयोग गर्थ्यौँ। र हामी यहाँनिर चाहिँ त्यसको ट्रान्सलिटरेसन चाहिँ हामी चाहिँ विशेष हामी 1 पदमा, 3 पदमा, 4 पदमा र 6 पदमा हामी यो विशेष यो प्रकाशको पुस्तक 19 अध्यायमा हामी भेटाउँछौँ। र यो विशेष हामी चाहिँ भजन सङ्ग्रह 113 देखि लिएर 118 सम्म चाहिँ यहाँनिर चाहिँ हालेल भन्ने शब्द प्रयोग गरेको छ है। अघि हामीले यहाँनिर के पढ्यौँ भन्दाखेरि चाहिँ हालेलु भन्ने शब्द चाहिँ हामीले पढ्यौँ। तर अब यहाँनिर चाहिँ
विशेष भजन सङ्ग्रह 113 देखि लिएर 118सम्म चाहिँ यो हालेलुया भन्ने जुन शब्द छ यो चाहिँ एउटा हालेल भन्ने शब्दबाट आएको र यो हालेल भन्ने शब्द चाहिँ विशेष मानिसहरूले चाहिँ मिस्र देशमा हुँदाखेरि पनि यो हालेल भन्ने शब्द चाहिँ प्रयोग गरेको थियो अथवा चाहिँ पवित्र परमेश्वरको आराधना गर्ने यो चाहिँ हालेल भन्ने शब्द चाहिँ प्रयोग गरेको थियो अथवा प्रभुको प्रशंसा होस् भनेर चाहिँ यो शब्द प्रयोग गरेको थियो। किन यो मिस्रसँग सम्बन्धित छ भन्दाखेरि चाहिँ किनभने चाहिँ तिनीहरू चाहिँ मिस्र देशमा हुँदाखेरि चाहिँ मिस्र देशबाट चाहिँ जब तिनीहरू चाहिँ 40 वर्षको यात्रा तिनीहरूले यात्रा गरेको थियो त्यो यात्रामा चाहिँ यिनीहरूले विशेष किसिमको चाहिँ यो किसिमको हालेल भन्ने शब्द चाहिँ उनीहरूले पवित्र परमेश्वरको आराधना याहवेको प्रशंसा गर्नको निम्ति यो शब्द प्रयोग गरेको छ र विशेष त्यहाँनिर चाहिँ है दे ह्याड ए स्पेसल रोल इन द फिस्ट अफ पासओभर किनभने सबभन्दा पहिलोचोटि चाहिँ यो निस्तार चाड चाहिँ मिस्र देशमा मनाइएको कारणले चाहिँ त्यो मिस्र देशमा भएको त्यो निस्तार चाडसँग चाहिँ यसको चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। हालेल प्रभुको प्रशंसा होस् भन्नु खोजेको यसकारण चाहिँ मोस्ट जिविश सोर्सेस एसोसिएट द हालेल विथ द डिस्ट्रक्सन अफ द विकेड एक्ज्याक्टली एज द प्यासेज इन द रेभलेसन डज। जसरी यहाँनिर प्रकाशको पुस्तकमा यो हालेलुया भन्ने जुन शब्द प्रयोग गरेको छ त्यही दृष्टिकोणले चाहिँ पुरानो करारमा भएको जति पनि यहुदी समुदायले यो हालेलुया भन्ने जुन शब्द अथवा हालेल भन्ने जुन शब्द प्रभुको आराधना गर्ने याहवेको आराधना गर्ने प्रयोग गर्ने गर्थ्यो र त्यो कति बेला प्रयोग गर्थे भन्दाखेरि चाहिँ जब दुष्टहरू चाहिँ पतन हुन्थ्यो त्यति बेला चाहिँ यिनीहरूले चाहिँ प्रभुको प्रशंसा होस् हालेलुया भनेर चाहिँ यिनीहरूले चाहिँ विशेष प्रकारले प्रयोग गर्ने गर्थ्यो र यहाँनिर पनि बेबिलोनको ठुलो पतन भएको छ। हेर्नुहोस् है त जसले चाहिँ यो पृथ्वीमा उहाँ पवित्र परमेश्वरको सन्तहरूलाई दुःख दिएको थियो सताएको थियो त्यस्ता मानिस त्यो बेबिलोन चाहिँ पूर्ण रूपले नष्ट भएको कारणले गर्दा चाहिँ स्वर्गबाट चाहिँ हालेलुया भन्ने यहाँनिर चाहिँ शब्द चाहिँ आएको छ र यो हालेलुया चाहिँ यस्तो किसिमको भजन चाहिँ यीशु ख्रीष्टले र यीशु ख्रीष्टका चेलाहरूले पनि गाएको थियो। हामी पढाउँदा हामी मत्तीको सुसमाचार 26 अध्यायको 30 पदमा त्यो कुराहरू लेखिएको छ। एउटा भजन गाएपछि उहाँहरू जैतुन डाँडातिर निस्केर जानुभयो। ल हेर्नुहोस् है त यसकारण चाहिँ यीशु ख्रीष्टको पालामा पनि यीशु ख्रीष्ट आफैले पनि र उहाँका चेलाहरूले पनि यो हालेलुया भन्ने यो भजन चाहिँ तिनीहरूले गाउने गर्थ्यो र हालेल भन्ने जुन शब्द छ हेर्नुहोस् है त यो चाहिँ एउटा हिब्रू शब्द हो। यो चाहिँ निस्तार चाड र यीशु ख्रीष्टको मृत्यु एक अर्कासँग चाहिँ सम्बन्धित भएको कारणले गर्दाखेरि पहिलो शताब्दीका मण्डलीले यो चाहिँ लिटर्जीको रूपमा अर्थात् ख्रीष्ट यो लिटर्जीको रूपमा र ख्रीष्ट येशूको पुनरुत्थानसँग चाहिँ जोडिएको छ। हेर्नुहोस् न पहिलो शताब्दीको चर्च र ख्रीष्ट येशूको पुनरुत्थानसँग चाहिँ यो विशेष प्रकारले चाहिँ जोडिएको छ। निस्तार चाड र ख्रीष्ट येशूको मृत्यु चाहिँ एक अर्कासँग सम्बन्धित भएको कारणले गर्दा चाहिँ पहिलो शताब्दीका मण्डलीले चाहिँ यसलाई चाहिँ लिटर्जीको रूपमा चाहिँ यो चाहिँ ख्रीष्ट येशूको पुनरुत्थानसँग चाहिँ जोडिएको छ जहाँ चाहिँ पापबाट मुक्ति छ शैतानमाथि र मृत्युमाथि उहाँ चाहिँ विजय हुनुभएको छ अथवा ख्रीष्ट विजय हुनुभएको छ जो चाहिँ हाम्रो निस्तार चाड हुनुहुन्छ भने चाहिँ तिनीहरूले उत्सव मनाउँथे। र पहिलो शताब्दीका विश्वासीहरूले यीशु ख्रीष्ट हाम्रो पापको निम्ति मारिनु भयो गाडिनु भयो र तेस्रो दिनमा दुष्ट शैतानलाई जितेर उहाँ सदाको निम्ति मृत्युबाट बिउतनु भएको छ भन्ने चाहिँ स्टार प्रोग्राममा अथवा यीशु ख्रीष्ट पुनरुत्थान हुनुभएको त्यो उत्सव यिनीहरूले चाहिँ मनाउने गर्थ्यो। र हामी विशेष यहाँनिर चाहिँ जुन टेक्स्ट छ यो दुईवटा टेक्स्टहरू छ जुन चाहिँ भजन सङ्ग्रह 113 को 1 पद र भजन सङ्ग्रह 115 को 13 पद यो दुईवटा हालेल भन्ने जुन शब्द छ यहाँ चाहिँ अनमिस्टेकली साइटेड इन च्याप्टर 19 verse 5 यहाँ चाहिँ एकदमै गल्ती नगरिकन चाहिँ 19 अध्यायको 5 पद प्रकाशको पुस्तकमा त्यसलाई चाहिँ फेरि के गरेको छ उद्धृत गरेको कुराहरू हामी भेटाउँछौँ। द कन्टेन्ट अफ द प्रेज हेर्नुहोस् है त अब यो पवित्र परमेश्वरको याहवेको प्रशंसा गर्दाखेरि चाहिँ त्यो भित्र चाहिँ के कुराहरू चाहिँ समावेश गरेको छ पवित्र परमेश्वरको आराधना गर्दाखेरि कुन कुन शब्दहरू तिनीहरूले प्रयोग गरेको छ भन्दाखेरि तिनीहरूले चाहिँ मुक्ति भन्ने शब्द हेर्नुहोस् न एक पदमा त्यहाँ लेखेको छ हेर्नुहोस् न मुक्ति भन्ने शब्द प्रयोग गरेको छ महिमा भन्ने शब्द प्रयोग गरेको छ शक्ति भन्ने शब्द प्रयोग गरेको छ हाम्रो परमेश्वरको हुन् भन्ने शब्द प्रयोग गरेको छ। अनि यहाँनिर चाहिँ हाम्रा भन्ने शब्द चाहिँ एकदमै महत्त्वपूर्ण छ। यहाँ चाहिँ हेर्नुहोस् न मुक्ति महिमा शक्ति हाम्रा परमेश्वरका हुन् भनेर चाहिँ पवित्र परमेश्वरको गुणनावाद गरेको छ अथवा पवित्र परमेश्वरको आराधना गरेको छ। यसकारण चाहिँ हाम्रा भन्ने शब्दलाई चाहिँ हामीले के गर्नुपर्छ यहाँनिर विचार गर्नुपर्छ है जसले चाहिँ यहाँ प्रशंसा गरिरहेको छ हेर्नु कसले चाहिँ यहाँनिर प्रशंसा गरिरहेको छ भन्दाखेरि चाहिँ तिनीहरू है यस संसारको देवलाई अथवा झुटो मानिसलाई मसियालाई इन्कार गरेर प्रभु यीशु ख्रीष्टलाई आफ्नो मुक्तिदाता र परमेश्वर हो भनी विश्वास गरेका छन्। ती मानिसहरू हुन्
जो त्यो 7 वर्षको महासङ्कष्टमा चाहिँ त्यो पशुलाई, त्यो झुटा मसियालाई चाहिँ तिनीहरूले इन्कार गरेर, जसले चाहिँ सारा संसारले त्यो चाहिँ पृथ्वीको मालिक हो, देउता हो भनेर पुजिरहेको थियो, तर यी मानिसहरूले चाहिँ त्यसलाई इन्कार गरेर चाहिँ है यीशु ख्रीष्टलाई आफ्नो मुक्तिदाता प्रभु हो भनेर तिनीहरूले विश्वास गरेको कारणले यिनीहरूले भनिरहेको छ हाम्रा परमेश्वर भनेर भनेको छ। किनकि धेरैजना आफ्नो परमेश्वरको निम्ति तिनीहरू त्यसलाई सहिद भएका थिए। यो मानिसहरू चाहिँ जुन मानिसले यहाँनिर हालेलुया, मुक्ति, महिमा, शक्ति भनेर हालेलुया भनेर पवित्र परमेश्वर यहाँनिर भजन गाइरहेको छ, आराधना गरेको छ, ती मानिसहरू चाहिँ त्यो 7 वर्षको महासङ्कष्टमा शहीद भएका मानिसहरू, जसले चाहिँ ती पशुलाई एकदमै इन्कार गरेको थियो र प्रभु यीशु ख्रीष्टलाई चाहिँ स्वीकार गरेको थियो। 2 पदमा हेर्नुहोस् न, 2 पदमा के लेख्छ, किनकि उहाँको इन्साफ सत्य र न्यायसँग छ भन्ने कुरो बताएको छ। अब यहाँनिर चाहिँ ती मानिसहरूले भनिरहेको छ है, ती मानिसहरूले चाहिँ, जो मानिसहरू चाहिँ त्यो 7 वर्षको महासङ्कष्टबाट चाहिँ शहीद भएर आएको छ, जो चाहिँ पवित्र परमेश्वरको सिंहासनको अगाडि खजुरको पात लिएर उभिरहेको छ, ती मानिसहरूले भनिरहेको छ है, यहाँनिर चाहिँ के भइरहेको छ भन्दा चाहिँ परमेश्वर चाहिँ इन्साफ गर्नको निम्ति उहाँ सत्य र न्यायसङ्गत हुनुहुन्छ भन्ने कुरो बताएको छ। किन परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ र न्यायी हुनुभएकोले उहाँले कहिले पनि अन्याय प्रकारले काम गर्नुहुन्न। उहाँले कहिले पनि अन्याय गर्नु है, उहाँले कहिले इन्जस्टिस चाहिँ कुनै पनि मानिसलाई गर्नु। यसकारण चाहिँ उहाँको अघि कुनै पनि झुटा कुराहरू टिक्न सक्दैन यो पृथ्वीमा। हेर्नुहोस् न, त्यही भएर नै बेबिलोनको पतन भएको हो, किनकि त्यो चाहिँ झुटमा आधारित थियो। जति पनि त्यो 7 वर्षको त्यो महासङ्कष्टमा जति पनि त्यहाँनिर पशु, दुष्ट शैतानले र झुटो अगमवक्ताले जुन किसिमले आफ्नो साम्राज्य झुटामा तिनीहरूले चाहिँ स्थापना गरेको थियो, निर्माण गरेको थियो, त्यो सबै कुरोहरू चाहिँ अब भत्ताभुङ्ग भएर पवित्र परमेश्वरले तिनीहरूलाई बदला लिनुभएको छ र तिनीहरूलाई पूर्ण रूपले पतन गर्नुभएको छ। किनभने तिनीहरू चाहिँ झुटमा आधारित थियो र परमेश्वरले झुटलाई कहिले पनि सहन सक्नुहुन्न। यसकारण चाहिँ पवित्र परमेश्वरले के गर्नुभएको छ त, उहाँले चाहिँ सत्य प्रकारले र न्याय सङ्गतले चाहिँ उहाँले चाहिँ इन्साफ गर्नुभएको छ भन्ने कुरोहरू हामी यहाँबाट बताउँछौँ। र उहाँले कहिले पनि अन्याय प्रकारले त्यो वेश्यबाट सताएको उहाँका जनहरूप्रति चुप लागि बस्नुहुन्न। जति पनि उहाँका जनहरूलाई त्यो पशुले, त्यो बेबिलोनले है एकदमै घिनलाग्दो प्रकारले तिनीहरूलाई सताएको थियो र जुन कुरो परमेश्वरले देख्नुभएको थियो, अब परमेश्वर चाहिँ चुप लागेर बस्न सक्नुहुन्न। किनभने उहाँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ भन्ने कुरा। र उहाँको जनहरूलाई जसरी अन्याय प्रकारले सताएको थियो, अब त्यसको बदला चाहिँ यहाँनिर दिएको छ। हेर्नुहोस् न, म फेरि तपाईँलाई पढ्न चाहन्छु। 2 पदमा यसरी लेखेको छ, किनकि उहाँको इन्साफ सत्य र न्यायसँग छन् है। यसकारण उहाँले कहिले पनि मान्छेलाई पक्षपात गर्नुहुन्न। सारा पृथ्वीलाई आफ्नो व्यभिचारले भ्रष्ट पार्ने त्यस महावेश्यलाई है उहाँले दण्ड दिनुभएको छ। उहाँले अब त्यसलाई बदला लिनुभएको छ, दण्ड दिनुभएको छ भन्ने कुरो बताएको छ। र उहाँका दासुरका रगतको बदला लिइसक्नु भएको छ है। स्पष्ट रूपले ती मानिसहरूले भनिरहेको छ है, त्यहाँनिर हालेलुया, सारा महिमा, सारा मुक्ति, शक्ति तपाईँको हुन्। किनभने जसले सारा संसारलाई त्यसको व्यभिचारबाट त्यसले भ्रष्ट पारेको थियो, तपाईँले त्यसलाई बदला लिनुभएको छ है। जसले तपाईँको जनहरूको रगत बगाएको थियो, त्यसलाई तपाईँले बदला लिनुभएको छ, त्यसलाई दण्ड दिनुभएको छ भन्ने कुरो चाहिँ 2 पदले हामीलाई एकदमै स्पष्ट रूपले पारेको छ। यसको फेरि 3 पदमा आएर चाहिँ फेरि एकचोटि फेरि हालेलुया, हामीले अघि 1 पदमा हालेलुया भन्ने शब्द भेटेको थियौँ, अब फेरि 3 पदमा पनि आएर चाहिँ हामीले हालेलुया भन्ने शब्द हामीले पाएको छ। हेर्नुहोस्, हालेलुया शब्द चाहिँ त्यो महानगरीको धुवा सदा सर्वदा मासतिर गइरहेको छसँग चाहिँ एकदमै सम्बन्धित छ। हामी पढौँ त, हामी यो कुरा 9 पदमा पनि यो कुरा लेखेँ, 18 अध्यायको 9 पदमा र 18 अध्यायको 18 पदमा पनि यो कुरो बताएको छ र 14 अध्यायको 11 पदमा पनि यो कुराहरू बताएको छ। हामी पढौँ त, त्यससँग व्यभिचार गर्ने र सुख विलासमा रहने पृथ्वीका राजाहरू त्यो जलेको धुवा देखेर त्यसको निम्ति रुनेछन् र बिलौना गर्नेछन् है। त्यहाँदेखि एकदम स्पष्ट रूपले यहाँनिर बताएको छ। हेर्नुहोस् न, हालेलुया शब्द चाहिँ महानगरीको त्यो धुवा सदा सर्वदा मासतिर गइरहेकोसँग चाहिँ त्यो चाहिँ के छ, सम्बन्धित छ। जुन कुरो चाहिँ हामी 18 अध्यायको 9 पदमा र 18 अध्यायको 18 पदमा पनि हामी पढ्छौँ। किनभने त्यसको जलेको धुवा अर्थात् त्यसको पतनको परिणाम हो। त्यो जुन त्यसको पतन भएको छ त्यसको परिणाम है, त्यसको धुवा चाहिँ माथि गइरहेको छ। र जब जो शहीद भएका मानिसहरूले ती सबै माथि गइरहेको त्यो माथिबाट फेरि हालेलुया भनेर चाहिँ तिनीहरूले त्यहाँबाट चिच्याएको छ। प्रभुलाई धन्यवाद होस् भन्नु खोज्यो, किनभने तपाईँले है हाम्रो शत्रुहरूलाई बदला लिनुभएको छ है। मैले तपाईँलाई अघि नै भनिसकेको छु, पुरानो करारमा हालेलुया भन्ने शब्द त्यति बेला प्रयोग गरिन्थ्यो जब चाहिँ है यहुदी परम्परा अनुसार चाहिँ जब तिनीहरूको शत्रुहरूमाथि तिनीहरूले विजय पाउँथ्यो। र यहाँनिर पनि ती मानिसहरू है, जो मानिसहरू चाहिँ 7 वर्षको महासङ्कष्टमा शहीद भएर जिउँदो
प्रभु यीशु ख्रीष्टको सिंहासनको वरिपरि खजुरको पात लिएर उभिएको छ, तिनीहरूले फेरि पनि दोस्रोचोटि हालेलुया भनेर चाहिँ यहाँनिर सम्बोधन भएको छ, किनभने तिनीहरूको धुवा के अथवा बेबिलोनको के भएको छ त पतन भएको छ हैन। यो कुरा हामीले 14 अध्यायको 11 पदमा पनि हामीले लेख्छौँ। त्यसको अनन्त दण्ड के हो भन्ने कुरा चाहिँ आगो र गन्धकमा त्यो फालिनेछ भन्ने कुरा र त्यसको दण्ड निश्चित छ र यो दण्ड सदाकालको निम्ति हो है। जुन दण्ड पवित्र परमेश्वरले त्यो दुष्ट शैतानमाथि, त्यो पशुमाथि र त्यो झुटो अगमवक्तापट्टि ल्याउनु भएको छ, त्यो चाहिँ निश्चित छ र त्यो चाहिँ सदाकालको निम्ति छ, अनन्तकालसम्म छ भन्ने कुरा बताएको छ। यसकारण यहाँनिर चाहिँ 4 पदमा आइसकेपछि त्यसपछि 24 धर्मगुरुहरू र 4 जीवित प्राणीहरू हामी यहाँनिर भेटाउँछौँ होइन। 19 अध्यायको 4 पदमा यसरी छ, अनि ती 24 धर्मगुरुहरू र ती 4 जीवित प्राणीहरूले घोप्टो परेर सिंहासनमा विराजमान हुनुभएको परमेश्वरलाई यसो भनेर दण्डवत गरे, आमेन हालेलुया। हेर्नुहोस् न कति राम्रो कुरा है। हामीले आमेन भन्ने शब्द यस्तै होस् भनेर हामीले पहिला पनि पढिसकेका छौँ। यसकारण हामीले यहाँनिर आमेन भन्ने शब्दलाई हामीले व्याख्या गरेका छैनौँ, हामीले खालि हालेलुया भन्ने शब्दलाई मात्रै प्रयोग गरेका छौँ। र यो हालेलुया भन्ने शब्द चाहिँ है यहुदी दृष्टिकोणले र विशेष सेप्टुजनको ट्रान्सलेसन अनुसार र यहाँनिर 19 अध्यायमा प्रयोग गरेको है कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यसलाई चाहिँ त्यो दृष्टिकोणले चाहिँ यहुदीहरूको दृष्टिकोणले चाहिँ हामीले चाहिँ व्याख्या यहाँनिर गरिरहेका छौँ। यसकारण यो ठुलो भिडले हेर्नुहोस् त 24 धर्मगुरुहरू र 4 जीवित प्राणीहरूले हालेलुयाको भजन यहाँनिर गाएको छ। यो ठुलो भिडले हालेलुयाको भजन गाएको सुनेर चाहिँ 24 धर्मगुरुहरू र 4 जीवित प्राणीहरू पनि परमेश्वरको आराधना गर्न हालेलुयाको भजनमा सहभागी भएका छन्। स्वर्गमा ठुलो चर्को स्वरले त्यो ठुलो भिडले, एकजना मानिसलाई गर्न नसक्ने त्यो ठुलो भिड 7 अध्यायको 9 पददेखि लिएर हामी पढ्यौँ भनेदेखि हेर्नुहोस् न प्रकाशको पुस्तकमा त्यो ठुलो भिड उहाँको सिंहासनको अगाडि हालेलुया भनेर तिनीहरूले गाइरहेको छ है। र यहाँनिर चाहिँ 24 धर्मगुरुहरू अर्थात् जोहरू चाहिँ मण्डलीका प्रतिनिधिहरू हुन् र यो 4 जीवित प्राणीहरू जो चाहिँ जिउँदो प्रभु यीशु ख्रीष्टको पवित्र सिंहासनको है यिनीहरू चाहिँ संरक्षणहरू हुन्, जो चाहिँ साथै विशेष किसिमका करुबहरू हुन् है। यिनीहरू चाहिँ पवित्र परमेश्वरको आराधना यिनीहरूले पनि त्यसपछि हालेलुयामा सहभागी जनाएको छ। सिंहासनमा विराजमान हुनुभएको परमेश्वरलाई यसो भनेर दण्डवत गरे है। यसले यही जनाउँछ कि परमेश्वरको सार्वभौम सत्ता सदा सर्वदा रहिरहन्छ, द सोभरेन्टी अफ गड है, सोभरेन्टी अफ गड अथवा यहाँनिर चाहिँ सार्वभौम सत्ता भन्ने जुन शब्द प्रयोग गर्छ त्यो चाहिँ सदा सर्वदा रहिरहन्छ भन्नु खोजेको। अथवा कसैले पनि परमेश्वरको त्यो सार्वभौम सत्तालाई चाहिँ न त ढाल्न सक्छ न त हटाउन सक्छ। जुन कुरा हामीले भजन सङ्ग्रह 103 को 19 पदमा पनि हामी यो कुरा पढ्न सक्छौँ। हामी पढौँ त, परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ। हेर्नुहोस् परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्दछ। अनि यहाँनिर त्यही कुरो बताएको छ। हेर्नुहोस् है त, पवित्र परमेश्वरले स्थापना गर्नुभएको त्यो सिंहासनलाई कुनै पनि मानिसले न त ढाल्न सक्छ न त त्यसलाई चाहिँ हटाउन नै सक्छ। यसमा हामीले अहिले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जति पनि हाम्रो बिचमा विभिन्न किसिमको सङ्कष्टहरू हामीले देखिरहेका छौँ, यो सङ्कष्टको बिचमा पनि अझै पनि प्रभु यीशु ख्रीष्ट चाहिँ है उहाँ चाहिँ अनुग्रहको सिंहासनमा विराजमान हुनुभएको छ है। उहाँ चाहिँ सिंहासनबाट हट्नु भएको छैन है। सारा पृथ्वीमा भएको हरेक थोक उहाँको विशेष नियन्त्रणमा छ है भन्नु कुरा चाहिँ हामीले यहाँबाट विशेष बुझ्नु आवश्यक छ। यसमा र अन्तिम हालेलुया हेर्नुहोस् है त, अन्तिमचोटि हालेलुया चाहिँ हामी 5 पद र हामी 6 पदमा भेटाउँछौँ। परमेश्वरको सिंहासनमा विराजमान हुनुभएको र उहाँलाई हालेलुया भन्दै आराधना पश्चात चाहिँ सिंहासनबाट फेरि पनि एउटा आवाज आएको छ। हेर्नुहोस् त, यहाँनिर चाहिँ फेरि अर्को एउटा सिंहासनबाट आवाज आएको छ। यो आवाज चाहिँ परमेश्वरको पनि होइन र परमेश्वरको पुत्रको पनि होइन, तर यहाँ चाहिँ यो चाहिँ एउटा स्वर्गदूतको आवाज आएको छ। किनकि हाम्रा परमेश्वर भन्ने शब्द यहाँनिर प्रयोग गर्छ, हाम्रा भन्ने शब्द प्रयोग गरेको कारण चाहिँ यहाँ चाहिँ एकजना स्वर्गदूत हुनुपर्छ। हाम्रा परमेश्वरको प्रशंसा गर भन्ने आवाज आएको छ। फेरि त्यहाँनिर चाहिँ हाम्रो परमेश्वरको प्रशंसा गर भन्ने आवाज आएको छ। म पढ्न चाहन्छु 5 पद र 6 पदमा। यहाँनिर यसरी लेखेको छ, तब सिंहासनबाट यसो भनिरहेको एउटा आवाज आयो, हाम्रा परमेश्वरको प्रशंसा गर, उहाँको सबै दास हो तिमीहरू साना र ठुला जसले उहाँको भय मान्दछ। त्यसपछि एउटा ठुलो भिडको स्वर जस्तै मैले सुने,
है उर्लुन्दो पानीहरूको आवाज र धेरै शक्तिशाली मेघ गर्जनको आवाज जस्तो मैले सुने, जसले यसो भनिरहेको थियो, हालेलुया, किनकि परमप्रभु हाम्रा परमेश्वर सर्वशक्तिमानले राज्य गर्नुहुन्छ। हेर्नुहोस्, घरिघरि हालेलुया भन्ने शब्द यहाँनिर प्रयोग रहेछ। अनि यहाँनिर चाहिँ हाम्रा परमेश्वरको प्रशंसा गर भन्ने आवाज आएको छ, अथवा हालेलुयाको भजन गाऊ भन्ने कुरो बताएको छ। र कसले यो गाउने त? यो हालेलुया कसले भन्ने त? पवित्र परमेश्वरको प्रशंसा कसले गर्ने त भन्दाबाट त्यहाँनिर बताएको छ, सबै दासहरूले, सबै पवित्र परमेश्वरको सेवकहरूले जो होस् है, तिनीहरू जो जोसुकै होस्, चाहे सानो होस् चाहे ठुलो होस्, जसले पवित्र परमेश्वरको डर र भय मान्दछ, हरेकले चाहिँ यहोवाको आराधना गर, यहोवाको प्रशंसा गर भन्ने कुरो चाहिँ त्यहाँनिर आवाज आएको छ। यहाँ चाहिँ कुनै पनि जातको कुराहरू बताएको छैन, यहाँ कुनै पनि रङको कुराहरू बताएको छैन, यहाँ कुनै पनि भाषाको बारेमा बताएको छैन। तर जो जति ख्रीष्ट यीशुको अनमोल रगतले किनेको छ, ती सबै मानिसहरू चाहिँ पवित्र परमेश्वरको हालेलुयाको भजन गाउनको निम्ति चाहिँ विशेष किसिमको आह्वान गरेको छ है। उहाँको गौरव र प्रशंसाको बयान चाहिँ 6 पदमा गरिएको छ। पवित्र परमेश्वरको गौरव र उहाँको प्रशंसाको बारेमा चाहिँ हामी विशेष 6 पदमा हामी पढ्न सक्छौँ। र हामी 7 पददेखि लिएर अब 10 पदसम्म चाहिँ हामीले पढ्दाखेरि चाहिँ यहाँनिर चाहिँ थुमाको विवाहको भोजको त्यहाँनिर चाहिँ विशेष किसिमको सूचना गरिएको कुराहरू हामी भेटाउँछौँ। र हामीले यो थुमाको विवाहको बारेमा हामीले अध्ययन गर्नुभन्दा अगाडि, हामीले 7 देखि लिएर 10 पदसम्मको यो पदलाई हामीले अध्ययन गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ विशेष चाहिँ यूहन्नाको पालोमा, हेर्नुहोस् है, यो खण्ड बुझ्नको निम्ति यूहन्नाको समयमा भएको विवाहको प्रथालाई हामीले बुझ्नु आवश्यक छ। किनभने जबसम्म हामीले यहुदी परम्पराको विवाहको प्रथालाई जबसम्म हामी बुझ्दैनौँ, तबसम्म चाहिँ हामी यो खण्डलाई अथवा बाइबलको कुनै पनि खण्डलाई चाहिँ व्याख्या गर्न हामीलाई धेरै गाह्रो हुने भएको कारणले गर्दा चाहिँ हामी यहाँनिर चाहिँ यूहन्नाको पालोमा भएको विवाहको प्रथालाई अथवा विवाहको ढाँचालाई हामी यहाँनिर अध्ययन गर्न खोजिरहेको छौँ। यसकारण चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ यूहन्नाको पालोमा चाहिँ विवाह चाहिँ 3 किसिमले हुन्थ्यो, अथवा सबभन्दा पहिला चाहिँ मगनी हुन्थ्यो, र त्यसपछि चाहिँ मगनी भइसकेपछि चाहिँ त्यसपछि चाहिँ दुलहीलाई चाहिँ है आफ्नो सबै समूहको बिचमा चाहिँ दुल्हाले चाहिँ प्रस्तुत गर्ने काम गर्थ्यो। त्यसपछि चाहिँ अनि सबै मानिसहरू चाहिँ भोजमा निम्तो दिने चलन थियो। यो 3वटा कुराहरू अब हामी अध्ययन गर्नेछौँ। सबभन्दा पहिलो चाहिँ है, पहिलो चरणमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी तिनीहरूको चाहिँ के हुन्थ्यो भन्दा मगनी हुन्थ्यो, र मगनी चाहिँ सानै उमेरमा हुन्थ्यो। र यो सानै उमेरमा चाहिँ 2 जना बाउहरू, केटाको बाउ र केटीको बाउहरू मिलेर चाहिँ र तिनी परिवारका सदस्यहरू पनि बसेर चाहिँ एकअर्कासँग कुरा गरेर चाहिँ उनीहरूले चाहिँ सम्झौता गर्थ्यो। त्यहाँनिर चाहिँ एकअर्कासँग करार बाँध्थ्यो, ल है तपाईँको छोरी चाहिँ अब चाहिँ मेरो छोराको निम्ति चाहिँ बुहारी हुने भयो है त, अथवा मेरो छोराको निम्ति चाहिँ म बुहारी हुनको निम्ति लिएर जाने भयो भनेर चाहिँ त्यहाँनिर चाहिँ 2 जना बाउहरू बसेर, 2 जना बाउको परिवारहरू बसेर, त्यहाँनिर परिवारहरू बसेर चाहिँ एकअर्कासँग चाहिँ सम्झौता गर्ने चलन थियो। हेर्नुहोस् न, र मगनीमा चाहिँ विवाह पूर्ण हुँदैन थियो। मगनी भइसकेपछि त्यो चाहिँ पूर्ण विवाहको रूपमा चाहिँ गन्ती गर्दैन थियो। तर पूर्ण विवाहको रूपमा गन्ती नगरे तापनि होइन मगनी चाहिँ विवाह सर नै है यो चाहिँ कानुनी रूपमा चाहिँ स्वीकार गरिन्थ्यो। जस्तै उदाहरणको लागि हामी मत्तीको सुसमाचार 1 अध्यायको 19-18 पददेखि लिएर हामी तर 25 पदसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ युसुफको मगनी चाहिँ त्यहाँनिर चाहिँ मरियमसँग भएको थियो। तर मरियम चाहिँ गर्भवती भएको छ। मग्नी पश्चात चाहिँ मरियम चाहिँ गर्भवती भएको छ। त्यहाँनिर तिनीहरूको विवाह भएको थिएन, तर पनि त्यो चाहिँ विवाह सर चाहिँ मान्य भएको कारणले गर्दा चाहिँ समाजमा चाहिँ त्यहाँनिर कुनै पनि समस्या खडा भएको छैन त्यहाँनिर। हेर्नुहोस् है, यसकारण चाहिँ विवाह यहाँनिर चाहिँ मगनी चाहिँ के हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ विवाहको पूर्णता भनेर मानिँदैन थियो। तर चाहिँ एउटा लिगली रूपमा चाहिँ एउटा कानुनी रूपमा चाहिँ मगनी चाहिँ विवाह सर चाहिँ स्वीकार गर्ने एउटा चलन थियो। जब कुनै पनि त्यस्तै प्रकारले जब कुनै पनि व्यक्तिले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्दछ, त्यो व्यक्ति चाहिँ ख्रीष्टको दुलहीको है एउटा भाग हुन आउँदछ। र यो चर्चको युगमा एउटा मगनी, यो चर्चको युग चाहिँ एउटा के हो त मगनीको समय हो, अथवा चाहिँ ख्रीष्ट यीशुलाई विश्वास गर्ने एउटा समय हो है, जसद्वारा चाहिँ परमेश्वरले सबैलाई आफ्नो पुत्रमा बोलाउँदै हुनुहुन्छ। हामी पढौँ त, हामी 2 कोरिन्थी 11 अध्यायको 2 पदमा पावलले एकदम स्पष्ट रूपले त्यहाँनिर उल्लेख गरेको छ। हामी पढौँ त, ईश्वरी डाहाले म तिमीहरूप्रति डाही भएको छु, ईश्वरी डाहाले म तिमीहरूप्रति डाही भएको छु, एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रीष्टसँग तिमीहरूको मगनी गरिदिए। हेर्नुहोस् है, ख्रीष्टसँग मैले तिमीहरूको मगनी गरिदिए भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ। र
त्यो मगनी हुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ यहुदी परम्परा अनुसार चाहिँ दहेज पनि दिने एउटा चलन थियो। हेर्नुहोस् है त, त्यति बेला चाहिँ एउटा दहेज दिने चलन अथवा केही उपहारहरू दिने एउटा चलन थियो। हामी त्यसलाई दहेज भन्ने शब्द प्रयोग गर्छ नि, तर त्यहाँनिर चाहिँ केही उपहारहरू दिने एउटा चलन थियो केटापट्टि है। यहाँनिर चाहिँ एउटा विशेष किसिमको यहाँनिर चाहिँ उपहार दिने एउटा चलन थियो। यसकारण हामी यहाँबाट के बताउँछौँ भन्दाखेरि चाहिँ जसरी प्रभु यीशु ख्रीष्ट आफैले पनि मण्डलीको निम्ति आफैलाई पूर्ण रूपले अर्पण गर्नुभएको छ र सबै विश्वासीहरू ख्रीष्टसँग चाहिँ के भएको छ त मगनी भएको छ। ख्रीष्टले आफैलाई हामी इफिसी 5:25 पदमा हामीले पढ्यौँ भनेदेखि चाहिँ ख्रीष्ट यीशुले आफूलाई मण्डलीको निम्ति समर्पित गर्नुभएको छ अथवा बलिदान गर्नुभएको छ, बलिदानपूर्ण प्रेम गर्नुभएको छ भन्ने कुरो चाहिँ त्यहाँनिर बताइन्छ। यसकारण सबै विश्वासीहरू शैतानको सबै किसिमको अधर्महरू र व्यभिचारबाट अलग भई पवित्र परमेश्वरप्रति अथवा ख्रीष्ट यीशुप्रति जोसँग हाम्रो मगनी भएको छ र उहाँको वचनमा र उहाँप्रति र उहाँको वचनमा एकदम विशुद्ध कन्या भई विश्वासयोग्य हुन आवश्यक छ। यो हामीले यहाँ एकदमै स्पष्टले बुझ्नुपर्छ कि हाम्रो मगनी चाहिँ हामीले ख्रीष्ट यीशुलाई विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ ख्रीष्ट यीशुको त्यो दुलहीको त्यो एउटा सहभागी भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ उहाँको दुलही भएको कारणले गर्दाखेरि चाहिँ अब जबसम्म उहाँ हामीलाई लिनका निम्ति आउनुहुन्न तबसम्म चाहिँ उहाँप्रति विश्वासयोग्य भई उहाँको वचनलाई हामीले अध्ययन गरेर यो वचन अनुसार जिउनलाई हामी के हुनु पर्यो त हामी एउटा विशुद्ध कन्या भएर चाहिँ है हामीमा कतै पनि खोट हुनु हुँदैन। हामी कोहीसँग पनि अब हाम्रो व्यभिचार हुनु हुँदैन, कुनै पनि नराम्रो कुराहरू अब हामीबाट हुनु हुँदैन, किनभने हाम्रो मगनी चाहिँ ख्रीष्ट येशूसँग भएको कारणले गर्दा चाहिँ अब हाम्रो आत्मिक व्यभिचार कुनै पनि शक्तिहरूसँग चाहिँ हुनु हुँदैन। यसकारण चाहिँ हामी चाहिँ सबै किसिमको अधर्महरू र आत्मिक व्यभिचारहरूबाट चाहिँ हामी अलग भई पवित्र प्रभु यीशु ख्रीष्टप्रति जो हाम्रो दुल्हा हुनुहुन्छ उहाँप्रति चाहिँ हामी के हुनु पर्यो त एकदमै विशुद्ध कन्या भएर विश्वासयोग्य हुनुपर्छ र त्यो हुनको निम्ति हामीले निरन्तर रूपले हामीले परमेश्वरको वचनमा आधारित भएर चाहिँ हामी जिउनुपर्छ। दोस्रो कोरिन्थी 11:2 पदमा, इफिसी 5:25 र 26 पदमा र याकुब 4:4 पदमा पनि यस बारेमा हामी पढ्न सक्छौँ। र दोस्रो कुरो चाहिँ अब मगनी भइसकेपछि चाहिँ हेर्नुहोस्, अब मगनी भइसकेपछि चाहिँ अब त्यसपछि जब केटाहरू र केटा पनि अब उमेर पुगेको हुन्छ, अब केटी पनि उमेर पुगेको छ, किनभने सानोमा यिनीहरूको मगनी हुने चलन थियो र यिनीहरू चाहिँ अब ठुलो भइसकेपछि चाहिँ अब हेर्नुहोस् विवाहको योग्यको उमेर भइसकेपछि चाहिँ त्यसपछि चाहिँ के हुन्थ्यो त बाउ चाहिँ जुन करार केटीको बाउसँग गरेको थियो र त्यो करारलाई लिएर चाहिँ केटाको बाउ चाहिँ केटीको घरमा जाने गर्छ र उसलाई भन्छ है हेर्नुहोस् न त्यस समय चाहिँ दुलाको बुबाले चाहिँ दुलहीको बुबालाई तिनीहरूको बिचमा भएको त्यो करारलाई चाहिँ के गर्छ त प्रस्तुत गर्छ। ल हेर्नुहोस् हाम्रो बिचमा के भएको थियो, अब चाहिँ यो करार भएको थियो, यसका चाहिँ अब मेरो छोराको उमेर पुगिसकेको छ, तपाईँको छोरीको उमेर पुगिसकेको छ, अब चाहिँ यिनीहरूलाई के गरिदिनुपर्छ त अब विधिपूर्वक चाहिँ है कानुनी रूपले चाहिँ अब यिनीहरूलाई चाहिँ समाजको अगाडि चाहिँ हामीले पति पत्नी भनेर चाहिँ घोषणा गर्नुपर्छ भनेर चाहिँ यिनीहरूको बिचमा चाहिँ त्यो सम्झौता हुने गर्थ्यो। तब त्यसपछि अनि त्यसपछि दुईवटी कुरा मानिसकेपछि त्यसपछि केटाको घरबाट चाहिँ त्यसपछि जन्ती जाने चलन थियो, केटीको घरमा चाहिँ जन्ती जाने चलन थियो र केटाले चाहिँ आफ्नो जति पनि इष्टमित्रहरू छन् है रमाउँदै खुसी हुँदै चाहिँ दुलहीको घरमा चाहिँ दुलहीलाई लिनको निम्ति जाने गर्थ्यो र दुलहीलाई लिएर घरमा चाहिँ आउने गर्थे। हेर्नुहोस् है त, र यसको बारेमा चाहिँ हामी विशेष 10 कन्याको बारेमा जुन हामी कथा पढ्छौँ मत्तीको सुसमाचार 25 अध्यायमा त्यहाँनिर 10 कन्याको बारेमा हामी कथा पढ्छौँ र यो तिनीहरूको विवाहको पृष्ठभूमि कस्तो हुन्थ्यो भन्ने कुरो चाहिँ मत्ती 25 अध्यायको 1-13 पदले हामीलाई जानकारी दिएको छ। र मगनी पछि चाहिँ दुल्हाले दुलहीलाई आफ्नो बाबुको घरमा छुट्टै कोठा बनाउनु पर्थ्यो। हेर्नुहोस् मगनी भइसकेपछि चाहिँ अब चाहिँ त्यो दुलहीलाई आफ्नो घरमा लिएर आउनको निम्ति चाहिँ आफ्नो बाबुको घरमा अथवा आफ्नो घरको छेउमा छुट्टै उसले एउटा घर बनाउनु पर्थ्यो अथवा छुट्टै कोठा उसले बनाउनु पर्थ्यो। होइन धनीहरूको त के हुन्थ्यो भन्दाखेरि अझै प्रशस्त मात्रामा तिनीहरूको कोठाहरू हुन्थ्यो र खुब विभिन्न किसिमले एकदमै सजावटहरू हुन्थ्यो। त्यस्तै प्रकारले है प्रभु यीशु ख्रीष्ट आफैले पनि भन्नुभएको छ यूहन्नाको सुसमाचार 14:2 पदमा, मेरो पिताको घरमा थुप्रै ठाउँहरू छ है, जब म तिमीहरूको निम्ति त्यहाँनिर घरहरू बनाउनेछु तब म तिमीहरूलाई फेरि पनि लिनको निम्ति आउनेछु भन्नुभएको छ। यसकारण चाहिँ अब हाम्रो मगनी चाहिँ के भएको छ त ख्रीष्ट यीशुसँग भएको छ र अब ख्रीष्ट यीशु चाहिँ हाम्रो निम्ति के गर्नुभएको छ त घर बनाउन निम्ति जानुभएको छ। पिताको घर उपस्थितिमा पिताको साम्राज्यमा है हाम्रो निम्ति
उहाँको दुलहीलाई राख्नको निम्ति उहाँ चाहिँ घर बनाउनु निम्ति जानुभएको छ। र यसले के अब उहाँ जब घर तयारी हुन्छ त्यसपछि चाहिँ उहाँ चाहिँ हामीलाई लिनको निम्ति आउनुहुन्छ, जो चाहिँ के हुन्छ ऱ्याप्चर हो भनेर चाहिँ हामी चिन्छौँ होइन। द ऱ्याप्चर अर द रेजरेक्सन अर द ट्रान्सफर्मेसन अफ द चर्च, जो चाहिँ मण्डलीको चाहिँ त्यसपछि जब उहाँ घर बनाइसकिनेछ त्यसपछि उहाँ हामीलाई बादलमा लिनको निम्ति उहाँको आफ्नो दूतगणसँग चाहिँ उहाँ आउनुहुनेछ। अघि हामीले पढिसकेका थियौँ जसरी चाहिँ आफ्नो कोठा है जब पुरै रूपले आफ्नो घर दुलाको कोठा बनिसक्छ अथवा दुलाको घर बनिसक्छ दुलहीलाई राख्नको निम्ति, त्यसपछि दुलहा चाहिँ के हुनेछ त आफ्नो इष्टमित्रहरूसँग साथीहरूसँग चाहिँ समाजसँग चाहिँ दुलहीलाई जसरी लिनु जान्छ त्यस्तै प्रकारले हाम्रो मगरी ख्रीष्ट यीशुसँग भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट आफ्नो दूतगणको साथमा हेर्नुहोस् न हामीलाई लिनको निम्ति आउनुहुनेछ है। र यहाँ चाहिँ के इज दि इभेन्ट विच ब्रिङ्स द ग्रुम टु द ब्राइड एन्ड विच टेक्स द ब्राइड ब्याक टु द हेभन है। उहाँ चाहिँ हामीलाई माथि आकाशमा लिनको निम्ति आउनुहुनेछ र हामी चाहिँ उहाँलाई भेट्नको निम्ति हामी है यो पुरै रूपले यो विनाशी शरीर चाहिँ अविनाशी शरीरमा परिवर्तन भएर हामी आकाशमा भेट्न जानेछौँ। त्यसपछि उहाँले हामीलाई चाहिँ उहाँको घरमा लिएर जानुहुनेछ र ग्रुम एन्ड हिज फ्रेन्ड्स वुड बी एस्कोर्ट टु ब्राइड टु देयर न्यू होम। यसकारण दुलहाले र दुलहासँग आएको साथीले चाहिँ है दुलहीलाई चाहिँ एकदम सुरक्षाको साथमा भव्यताको साथमा चाहिँ दुलहाको घरमा चाहिँ लिएर जानेछ। त्यसरी नै जिउँदो प्रभु यीशु ख्रीष्टले हामीलाई त्यसरी नै स्वर्गमा लिएर जानुहुनेछ। र सेरेमनी विच फलोड वाज द प्रेजेन्टेसन। त्यसपछि त्यहाँनिर चाहिँ पिता परमेश्वरको अगाडि चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ आफ्नो दुलहीलाई के गर्नुहुनेछ त प्रस्तुत गर्नुहुनेछ। हामी पढौँ त हामी इफिसी 5:27 पद हामी पढौँ त उहाँले कस्तो किसिमको दुलहीलाई उहाँले चाहिँ त्यहाँनिर प्रस्तुत गर्नुहुनेछ भन्ने कुरो बताएको छ। र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस्। ल हेर्नुहोस् पवित्र र निष्कोट दाग नलागेको चाउरी नपरेको प्रतापी मण्डलीको रूपमा चाहिँ है पवित्र प्रभु यीशु ख्रीष्टले पवित्र परमेश्वरको अगाडि आफ्नो दुलहीलाई के गर्नुहुनेछ त प्रस्तुत गर्नुहुनेछ। त्यसपछि के हुन्छ हेर्नुहोस् चलन कस्तो हुन्छ यहुदीहरूको परम्पराको विवाहमा कस्तो चलन हुन्छ भनेको यहाँनिर स्पष्ट रूपमा बताएको छ। हेर्नुहोस् द ह्यान्ड अफ द ब्राइड वाज प्लेस्ड इन्टु द ह्यान्ड अफ द ग्रुम्स फादर है। त्यसपछि दुलहाले लगेर चाहिँ दुलहीलाई चाहिँ है आफ्नो दुलहीलाई चाहिँ पिताको हातमा के गरेछ त दुलहीको हातलाई थमाइदिनेछ। हेर्नुहोस् न यहाँनिर त्यही बताएको छ द ह्यान्ड अफ द ब्राइड वाज प्लेस्ड इन्टु द ह्यान्ड अफ द ग्रुम्स फादर है। त बेहुलाको पिताको हातमा चाहिँ बेहुलीको हातलाई चाहिँ थमाइदिनेछ। अनि देन ही वुड देन प्लेस इट इन्टु द ग्रुम्स ह्यान्ड। त्यसपछि चाहिँ पिताले चाहिँ है त्यो दुलहीलाई चाहिँ फेरि बेहुलाको हातमा थमाइदिनेछ। त्यसपछि मात्रै तिनीहरूको के हुनेछ त विवाह चाहिँ पुरा हुनेछ। हेर्नुहोस् त यो चाहिँ अहिले पनि हाम्रो विवाहमा होइन यहाँनिर चाहिँ हामी भेटाउँछौँ नि यहाँनिर चाहिँ हामी विशेष दुलहाको यहाँ चाहिँ हामी अहिले चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो विवाहहरूमा चाहिँ एउटा विशेष दुलहीको बाउले चाहिँ लिएर गएर चाहिँ अनि दुलहाको हातमा थमाउने गर्छ हो कि यहाँ अहिले पनि हाम्रो त्यस्तो नियमहरू छ। यहाँ पनि यहुदीहरूको परम्परा त्यस्तै थियो। यसकारण चाहिँ जब दुलहाले आफ्नो दुलहीको घरबाट लिएर आउँछ सबभन्दा पहिला चाहिँ उसले चाहिँ पिताको अगाडि प्रस्तुत गर्छ र त्यो प्रस्तुत गरेको क्रममा चाहिँ है उसको दुलही चाहिँ के हुनु पर्यो त एकदमै दाग नलागेको चाउरी नपरेको एउटा प्रतापी होइन एकदम निष्कोट हुनु पर्यो। त्यसपछि उसले चाहिँ दुलहाले चाहिँ पिताको हातमा आफ्नो दुलहीको हात थमाउँछ र त्यसपछि पिता जब प्रसन्न हुनुहुन्छ तब पिताले चाहिँ फेरि त्यो दुलहीको हात चाहिँ दुलहाको हातमा थमाइदिनुहुन्छ। त्यसपछि विवाह चाहिँ सम्पन्न हुन्छ। र त्यस्तै प्रकारले प्रभु यहाँनिर चाहिँ मण्डलीलाई पनि जिउँदो प्रभु यीशु ख्रीष्टले चाहिँ पिता परमेश्वरको अगाडि त्यसरी नै दाग नलागेको चाउरी नपरेको पवित्र मण्डलीले चाहिँ मैले के गर्न चाहनुहुन्छ त प्रस्तुत गर्नु चाहनुहुन्छ। र त्यसपछि चाहिँ के हुन्छ भने चाहिँ त्यसपछि विवाहको भोज हुन्छ है। विवाह सम्पन्न भयो है। विवाह सम्पन्न भइसकेपछि त्यसपछि के हुन्छ त भन्दाखेरि चाहिँ भोज हुन्छ है। हाम्रो क्रिस्चियन विवाहहरूमा चाहिँ भित्र विवाह भइरहेको हुन्छ होइन यताबाट भोज खाएर हिँडिरहेको हुन्छ मान्छेहरू है। त्यस्तो चाहिँ हुँदैन। जबसम्म विवाह सकिँदैन थियो तबसम्म चाहिँ भोज खानु पाइँदैन। यो चाहिँ यहुदीहरूको परम्परा अनुसारको र बाइबलमा पनि त्यही कुराहरू बताएको छ। यसको तर अब हाम्रो क्रिस्चियन विवाहमा चाहिँ अलिक फरक छ। यसकारण चाहिँ अब टाढा जानुपर्छ भनेर चाहिँ विवाह सकेकै हुँदैन करार बाँधेकै हुँदैन पहिले नै भोज खाएर गइहाल्छ र त्यो चाहिँ गलत भइरहेको छ।
यसकारण यस्तो कुराहरूमा चाहिँ हामीले चाहिँ सुधार्नुपर्छ। र तेस्रो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ विवाहको भोज। अब चाहिँ रिसेप्सन हुन्छ, अब विभिन्न मानिसहरूलाई बोलाएको हुन्छ, विभिन्न आगन्तुकहरूलाई बोलाएको हुन्छ। यहाँनिर चाहिँ यसपछि ग्रुम वुड इन्भाइट मेनी गेस्ट एन्ड ग्यादर अल हिज फ्रेन्ड्स। यहाँनिर चाहिँ अब त्यसपछि चाहिँ बेहुलाले विभिन्न आफन्तहरूलाई बोलाएको हुन्छ, विभिन्न आगन्तुकहरूलाई बोलाएको हुन्छ, आफ्ना साथीहरूलाई बोलाएको हुन्छ, इष्टमित्रहरूलाई बोलाएको हुन्छ है। र विशेष यहाँनिर चाहिँ किन बोलाएको हुन्छ भन्दाखेरि चाहिँ त्यो विवाहको भोजमा आउँदाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ हेर है मैले कस्तो दुराई लिएर आएको छु भनेर सबभन्दा पहिला चाहिँ त्यो खानुभन्दा पनि अगाडि है, खानुभन्दा पनि अगाडि अब हामी त पहिला खाएर त्यसपछि मात्रै दुलाईलाई भेट्न जान्छौँ होइन, गिफ्टहरू लिएर आएको हुन्छ। तर यहाँनिर चाहिँ सबभन्दा पहिला चाहिँ खानुभन्दा अगाडि चाहिँ त्यो दुलहीलाई पहिला चाहिँ के गर्नु पऱ्यो त भेट्न जानु पऱ्यो। यसकारण चाहिँ धनी मानिसको विवाहमा चाहिँ 1 हप्तादेखि लिएर 10 दिनसम्म नै ठुलो भोज हुन्थ्यो र प्रशस्त खानेकुराहरू हुन्थ्यो। तर गरिब दुखीहरूको चाहिँ है साधारण भोज हुन्थ्यो र त्यो चाहिँ 1 दिनमै सकिने चलन छ। हामीले विवाहको भोजको हामीले कानाको भोजको बारेमा पनि हामी त्यहाँनिर चाहिँ बुझ्न सक्छौँ। यसकारण चाहिँ विवाहको भोज चाहिँ कम्तीमा पनि 1 हप्तासम्म हुने गर्थ्यो धनीहरूको, तर गरिब दुखीको चाहिँ 1 दिनमा सकिने गर्थ्यो। यसले हामीले के देखाउँछ भन्दाखेरि चाहिँ द मिलेनियम रिप्रेजेन्ट्स द म्यारेज फिस्ट वेयर क्राइस्ट डिस्प्ले हिज ब्राइड द चर्च। र 1000 वर्षको राज्यमा चाहिँ पवित्र परमेश्वरको अथवा ख्रिस्ट येशूको है त्यो विवाहको भोज चाहिँ कस्तो हुन्छ भन्ने कुरो चाहिँ र त्यो 1000 वर्षको राज्यमा चाहिँ उहाँले आफ्नो दुलहीलाई कसरी उहाँले प्रस्तुत गर्नुहुन्छ भन्ने कुरो चाहिँ यहाँबाट हामी जानकारी पाउँछौँ। र जुन कुरो चाहिँ हामी 22 अध्याय मत्तीको सुसमाचार 22 अध्यायको 1 देखि 14 पदमा भएको विवाहको घटनालाई पनि हामी त्यहाँनिर यो विवाहसँग चाहिँ हामी तुलना गर्न सक्छौँ। र जुन कुरो चाहिँ हामी रोमी 11 अध्यायको 1 देखि 32 मा पनि हामी पढ्न सक्छौँ। यो उखानमा इजरायल तिरस्कार भएको छ। हेर्नुहोस् है त, जुन कुरो हामी मत्तीको सुसमाचार 22 अध्यायमा हामी पढ्छौँ त्यहाँनिर चाहिँ इजरायल चाहिँ तिरस्कार गरेको छ र ख्रिस्ट येशूको अनुग्रह चाहिँ अब सबै जातिलाई उपलब्ध गराइएको छ। अथवा ख्रिस्टले ठुलो आत्मिक आशिष, यहाँनिर चाहिँ ख्रिस्टले ठुलो आत्मिक आशिषको भोज तयार गर्नुभएको छ। तर इजरायलले यो वास्ता नगरेकोले यो अनुग्रह चाहिँ सबैलाई उपलब्ध गराएको छ। यो चाहिँ सबभन्दा पहिलो निम्तो दिएको व्यक्तिहरू चाहिँ इजरायलीहरू, तर तिनीहरूले वास्ता नगरेको कारणले तिनीहरूले कुनै पनि तिनीहरू एकदमै व्यस्त देखाएको कारणले गर्दाखेरि चाहिँ त्यसपछि चाहिँ विवाहको भोजको मालिकले चाहिँ बाटोमा भेट्ने सबै मान्छेलाई चाहिँ बोलाएर ल्याऊ भन्ने कुरो बताएको छ। यसकारण चाहिँ त्यसमा चाहिँ अब सबै जातिका मानिसहरू चाहिँ यहाँनिर चाहिँ पर्ने गर्छन्। र मत्ती 25 अध्यायको 1 देखि 13 पदसम्म पनि हामीले पनि पढिसकेको छ यसको बारेमा। 10 कन्याको बारेमा हेर्नुहोस् है त, यहाँ चाहिँ 1000 वर्षको राज्यको बारेमा बताएको छ। र यो ठुलो भोजमा सबै पाहुनालाई निम्तो दिएको छ। यो चाहिँ महासङ्कष्टबाट आउने यहुदीहरू र अन्य जातिहरूलाई है, यो चाहिँ ख्रिस्ट र चर्चको अथवा ख्रिस्ट र मण्डलीको जो चाहिँ उहाँको दुलै हो तिनीहरूको विवाहको भोजमा चाहिँ निम्तो दिएको छ। कसलाई निम्तो दिएको छ? यहाँ चाहिँ थुमाको विवाहको भोजमा चाहिँ निम्तो कसलाई दिएको छ भन्दाखेरि त्यो 7 वर्षको महासङ्कष्टबाट आएको जति पनि त्यहाँ चाहिँ इजरायली मानिसहरू छ अथवा जति पनि अन्य जाति विश्वासीहरू छ तिनीहरूलाई चाहिँ विशेष किसिमले के दिएको छ त निम्तो दिएको छ। तर यो भोजमा हेर्नुहोस् है, तर यो भोजमा दुल्हामाथि विश्वास गरेर मात्र आउन पाइन्छ। जसले ख्रिस्ट येशूलाई साँचो रूपले विश्वास गरेको छ ती मानिसहरू मात्रै यो थुमाको विवाहको भोजमा सारिक हुन पाउनेछ। ख्रिस्ट येशूमा भएको व्यक्तिगत विश्वास नै विवाहको भोजको निम्तो। हेर्नुहोस् है त, जतिजनाले यीशु ख्रिस्टलाई विश्वास गरेको छ, ग्रहण गरेको छ त्यो 7 वर्षको महासङ्कष्टमा, चाहे त्यो यहुदी मानिस होस्, चाहे त्यो इजरायली मानिस होस् अथवा चाहे त्यो अन्य जाति होस्, त्यो विश्वास नै तिनीहरूको चाहिँ निमन्त्रणा पत्र हो अथवा प्रवेश पत्र हो भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। यसले चाहिँ धार्मिकताको वस्त्र त्यो भोजमा प्रवेश गर्न प्रदान गर्नेछ। र तिनीहरूले ख्रिस्ट येशूमा विश्वास गरेको कारणले चाहिँ तिनीहरूले चाहिँ विशेष किसिमको वस्त्र लगाएर चाहिँ तिनीहरू चाहिँ त्यो भित्र पाउनेछ। त्यो तिनीहरूको धार्मिकता नै अथवा तिनीहरूले ख्रिस्टलाई विश्वास गरेको कारणले गर्दा नै त्यो नै तिनीहरूको चाहिँ धार्मिकताको वस्त्र भएछ त्यो भोजमा प्रवेश गर्नको निम्ति। र हामीले यहाँनिर विशेष 7 पदमा हामी के भन्छौँ, हामी रमाऊ र अत्यन्तै खुसी हौँ र उहाँलाई महिमा देऊ किनकि थुमाको विवाहको दिन आएको छ भन्ने कुरो चाहिँ 7 पदमा बताएको छ। हामी रमाऊ र अत्यन्तै खुसी हौँ र उहाँलाई महिमा देऊ किनकि थुमाको विवाहको दिन आएको छ भन्ने कुरो बताएको छ। र यहाँनिर चाहिँ विवाह भन्ने शब्दलाई चाहिँ गामोस भन्ने हिब्रू ग्रिक शब्द प्रयोग गरेको छ, जसको अर्थ हो कि त यो विवाह हो कि त विवाहको भोज हो भनेर चाहिँ यसलाई सम्बोधन गरेको छ। जुन कुरो हामी
मत्तीको सुसमाचार 22 अध्यायको 8 देखि 12 पदसम्म, 25 को 10 पदमा, र यूहन्नाको सुसमाचार 2 अध्यायको 1 देखि लिएर 3 पदसम्म, र प्रकाश 19 अध्यायको 9 पदमा पनि यही गामोस् भन्ने शब्द नै हामी प्रयोग भएको हामी भेटाउँछौँ। र जहाँ चाहिँ यहाँ चाहिँ कि त विवाह कि त विवाहको होस् भन्ने शब्दको अर्थ लाग्छ यहाँनिर। यसकारण यहाँनिर चाहिँ दिस इज नट द अनाउन्समेन्ट अफ द म्यारेज, यो चाहिँ विवाहको चाहिँ यो चाहिँ के चाहिँ सूचना दिएको होइन है, विच इज अलरेडी अकर्ड, यो चाहिँ पहिले नै भइसकेको स्वर्गमा, हेर्नुहोस् है त। र विथ द प्रेजेन्टेसन अफ द ब्राइड द चर्च टु द ग्रुम द लर्ड जिजस क्राइस्ट, यो चाहिँ पहिले नै भइसकेको छ। तर यहाँनिर चाहिँ है यो चाहिँ ऱ्याप्चर पछि चाहिँ थुमाको विवाह भइसकेको छ। तर यहाँनिर चाहिँ के छ भन्दाखेरि वाट वी हेभ हियर इज as verse 9 makes clear is an announcement of the wedding feast of the millennium reign of Christ, अथवा ख्रिस्ट येशूको त्यो 1000 वर्षको राज्यको चाहिँ अब जहाँ चाहिँ थुमाको विवाहको भोज सुरु हुनेछ त्यसको बारेमा चाहिँ यहाँनिर चाहिँ सूचना दिएको छ। यो सूचना दिनुको मुख्य कारण चाहिँ के छ भन्दा चाहिँ प्रभु यीशु ख्रिस्ट अब यस पृथ्वीमा उहाँको सबै शत्रुहरूलाई हटाउनका निम्ति र पृथ्वीमा 1000 वर्षको है लागि चाहिँ उत्सव मनाउनका निम्ति उहाँ आउन लाग्नु भएको छ भन्ने कुरोको एउटा सूचना दिएको छ है त। पृथ्वीको हरेक दुष्टतालाई, हरेक अन्धकारलाई उहाँले हटाएर चाहिँ अब उहाँले आफ्नो 1000 वर्षको राज्य स्थापना गरेर चाहिँ त्यहाँनिर चाहिँ आफ्नो मण्डलीसँग चाहिँ भोज खानका निम्ति है, भोज तयार गर्ने अथवा उत्सव बनाउनको निम्ति यस पृथ्वीमा आउनुहुनेछ भन्ने कुरो चाहिँ यसले हामीलाई जनाउँछ। र तर त्यस्तो अवसरमा चाहिँ दुलहीले पूर्ण रूपले आफैले आफूलाई वस्त्र पहिरिएर चाहिँ तयार हुन आवश्यक छ। हेर्नुहोस् है त, अब चाहिँ दुलहीको विवाह भइसकेको छ र दुलही चाहिँ अब चाहिँ के हुनु पर्यो त, अब सबै मानिसहरू आउनेछ भेट्नको निम्ति, र दुलहीले के गर्नु पर्यो त, आफ्नो त्यो वस्त्र चाहिँ पहिरिनु परेको छ है। दुलहीको आफ्नो वेडिङ ड्रेस चाहिँ अब चाहिँ लगाउनु पर्ने हुन्छ। तब दुलहाले आफ्नो तयार पारेकी दुलहीलाई देखाउनेछ है। जब दुलही चाहिँ आफूले वेडिङ ड्रेस लगाएर आउनेछ त्यति बेला सबै मानिसको अगाडि चाहिँ दुलहाले यिनी मेरो दुलही भनेर चाहिँ चिनाउनेछ। हेर्नुहोस् है त, हामी पनि यहाँनिर विवाहमा हामी विशेष किसिमले घुम्टो उगार्ने काम गर्छौँ अहिले पनि होइन, मेरो दुलही यस्तो छ भनेर देखाउनको निम्ति। र यहाँनिर पनि प्रभु यीशुले सबै जाति जातिका मानिसहरू जो जति त्यो विवाहको खोजमा त्यहाँनिर आएको हुनेछ तिनीहरूलाई चाहिँ विशेष प्रकारले आफ्नो दुलहीलाई चाहिँ प्रस्तुत गर्नुहुनेछ। र उहाँकी दुलही स्वयं तयार भएकी छिन् भन्ने कुरो चाहिँ यहाँनिर उल्लेख गरेको छ। हेर्नुहोस् है, म तपाईँलाई म पढ्न चाहन्छु यहाँनिर विशेष 7 पददेखि म पढ्न चाहन्छु। हेर्नुहोस् है त, 7 पददेखि हामी रमाउँ र अत्यन्तै खुसी हौँ र उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन् है। स्वयं उहाँकी दुलही स्वयं तयार भएकी छिन् भन्ने कुराहरू बताएको कुराहरू हामी भेटाउँछौँ। यहाँनिर दुलही भन्नाले चाहिँ को हो भन्दा चाहिँ चर्च हो भन्ने कुरा चाहिँ हामीले, अथवा मण्डली हो भन्ने कुरो चाहिँ हामीले यहाँनिर चाहिँ बुझ्नु पर्दछ। र यहाँनिर के भनेको छ भन्दा चाहिँ उहाँको दुलही स्वयं तयार भएकी छिन् भन्नाले चाहिँ यो व्यक्तिगत उत्तरदायित्व हो। हेर्नुहोस् त, सबभन्दा पहिला चाहिँ यो पृथ्वीमा हुँदाखेरि चाहिँ हरेक मानिसले आफ्नो पापबाट मुक्ति पाउनको निम्ति, छुटकारा पाउनको निम्ति, पापको क्षमा पाउनको निम्ति सबभन्दा पहिला चाहिँ उसले आफूलाई है यीशु ख्रिस्टलाई मुक्तिदाता र प्रभु हो भनेर चाहिँ सबभन्दा पहिला विश्वास गर्नुपर्छ, ग्रहण गर्नुपर्छ, पानीको बप्तिस्मा दिनुपर्छ। हेर्नुहोस् त, यो चाहिँ पहिलो चाहिँ मुक्तिको निम्ति यीशुलाई आफ्नो मुक्तिदाताको रूपमा विश्वास गर्नुपर्छ, जसद्वारा चाहिँ हामी उहाँको दुलहीको हामी सहभागी हुन सक्छौँ। सबभन्दा पहिलो कुरो चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ हामी विश्वासले चाहिँ यो संसारबाट पापबाट छुटकारा पाउनको निम्ति यीशु ख्रिस्टलाई पहिला हामीले विश्वास गर्नुपर्छ। त्यसपछि द प्राइमरी इम्फोसिस हियर रिलेट्स टु द इस्यु अफ द ट्रु स्पिरिचुअलिटी है। त्यसपछि चाहिँ हामी कस्तो किसिमको जीवन जिउँछौँ त, यदि हामी ख्रिस्ट यीशुको दुलही हुन चाहन्छौँ भनेदेखि चाहिँ त्यसपछि हामी कस्तो किसिमको जीवन जिउँछौँ। हेर्नुहोस्, हामीले ख्रिस्ट यीशुलाई विश्वास गरिसकेपछि हाम्रो मगनी ख्रिस्ट यीशुसँग भएको छ, त्यसपछि चाहिँ हाम्रो चाहिँ हामी दुलहीको चाहिँ एउटै मात्रै आशा के हुनुपर्छ भन्दा चाहिँ हाम्रो दुलहा कहिले आउनुहुनेछ हामीलाई लिनको निम्ति। र त्यो दुलहाको प्रतीक्षामा हामी चाहिँ दिन रात पवित्र परमेश्वरको वचनलाई अध्ययन गर्दै उहाँप्रति वफादार र कन्या भएर चाहिँ हामी बस्नुपर्छ। कुनै पनि दुष्ट शैतानको र अन्धकारको शक्तिको धर्मकर्महरूले, अशुद्ध धर्मकर्महरूले, संसारका आत्मिक व्यभिचारहरूले, संसारका थोकहरूले चाहिँ हामीलाई अल्म लाउनु हुँदैन। उहाँ हामीलाई लिनको निम्ति आउँदै हुनुहुन्छ भन्ने कुरो चाहिँ विश्वासको साथमा चाहिँ हामी जिउन सक्नुपर्छ है। यसले चाहिँ हामीले के देखाउँछ भन्दाखेरि चाहिँ विच रिजल्ट्स इन द
रिवार्ड्स अर द प्रेजेन्टेसन फर द फ्युचर अर इटर्निटी है। त्यसले चाहिँ अनि उहाँ प्रभु यीशु ख्रीष्टले अनन्तदेखि अनन्तसम्म रहिरहनु चाहिँ उहाँले चाहिँ आफ्नो दुलैलाई प्रस्तुत गर्नुहुनेछ। यसकारण यहाँ सबभन्दा पहिला है हेर्नुहोस् न, मेन मस्ट पर्सनली है एन्ड रेस्पोन्सिबली बिलिभ इन जिजस क्राइस्ट। सबभन्दा पहिला हरेक मानिसले प्रभु यीशु ख्रीष्टलाई व्यक्तिगत रूपमा विश्वास गर्नुपर्छ आफ्नो मुक्तिदाताको रूपमा। त्यसपछि मात्रै त्यो व्यक्ति चाहिँ के हुनसक्छ, प्रभु यीशु ख्रीष्टको दुलैको एक सहभागी हुनसक्छ। हेर्नुहोस् न, र दे मस्ट चुज टु वाक बाई द स्पिरिट अफ गड है। यसकारण चाहिँ त्यसपछि चाहिँ यीशु ख्रीष्टलाई विश्वास गरिसकेपछि पवित्र आत्माद्वारा चाहिँ प्रभु यीशुसँग सँगसँगै हिँड्न सक्नुपर्छ, परमेश्वरको वचन अनुसार विश्वासद्वारा। हेर्नुहोस् है, त्यसपछि मात्रै तिनीहरूले फल फलाउन सक्छ, असल कामको फल फलाउनुपर्छ। दिस इज वाट इज मेन्ट बाई द स्टेटमेन्ट मेक्स हरसेल्फ रेडी होइन। आफूले हेर्नुहोस् त, स्वयं आफूलाई तयार पारेकी छिन् भन्नु खोजेको चाहिँ के छ भन्दाखेरि यीशु ख्रीष्टलाई विश्वास गरिसके पश्चात पवित्र परमेश्वरको वचन अनुसार पवित्र आत्माको भरपुरीमा ख्रीष्ट यीशु सँगसँगै हिँड्नुपर्छ, विश्वासको साथमा हिँड्नुपर्छ र आफूलाई है असल कामहरूमा आफूलाई प्रस्तुत गर्नुपर्छ र कुनै पनि अशुद्ध कुराहरूसँग चाहिँ सहभागी हुँदैन भन्ने कुरो चाहिँ यसले हामीलाई जनाउँछ। हेर्नुहोस् है त यहाँनिर, बट दिस इज नट द होल पिक्चर है। यति मात्रै पुग्दैन, हेर्नुहोस् न, यति मात्रै त्यो चाहिँ पुग्दैन। देयर इज अ डिभाइन साइड हो है त। यो चाहिँ परमेश्वरको पनि त्यसमा चाहिँ के हुनुपर्छ, हात हस्तक्षेप हुनुपर्छ अथवा हात हुनुपर्छ। दिस इज ब्रोट आउट इन द नेक्स्ट स्टेटमेन्ट एन्ड इट वाज गिभन टु हर टु क्लोथ हरसेल्फ। हेर्नुहोस् न, त्यसपछि 8 पदमा हेर्नुहोस् त, 8 पद बताइन्छ, चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरालाई तिमीलाई दियो भन्ने कुरा बताएको छ। तिमीलाई दियो भन्ने कुरा बताएको छ। कस्तो वस्त्र दिएको छ भन्दाखेरि चाहिँ एउटा विशेष किसिमको वस्त्र। यो चाहिँ कहाँबाट दिएको छ, माथिबाट परमेश्वर आफैले नै दिनुहुनेछ। यस के द वर्ड्स वाज गिभन है, उसलाई दियो भन्ने कुरा चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ पवित्र परमेश्वरको अनुग्रहलाई यसले बताउँछ। इस रेफर्स है दुईटा कुराहरू यहाँनिर बताउँछ होइन। विश्वासीलाई चाहिँ दुई किसिमको अनुग्रह दिएको छ भन्ने कुरा चाहिँ यहाँनिर बताउँछ। सबभन्दा पहिलो चाहिँ के छ भन्दा चाहिँ ख्रीष्टले दिनुभएको ती वरदानहरूलाई जनाउँछ। हामीले यीशु ख्रीष्टलाई विश्वास गरिसकेपछि उहाँले जति पनि हामीलाई वरदानहरू दिनुभएको छ त्यसलाई जनाउँछ, जसद्वारा चाहिँ विश्वासीहरूले चाहिँ परमेश्वरको महिमाको निम्ति असल कामहरू फलाउन सक्छ है। त्यो परमेश्वरको अनुग्रहबाट मात्रै हामीले परमेश्वरको निम्ति चाहिँ हामी फल फलाउन सक्छौँ। यीशु ख्रीष्टलाई विश्वास गरिसकेपछि मात्रै हामीले गरेको हरेक असल कामहरू चाहिँ पवित्र परमेश्वरमा के हुन्छ त, त्यसको गणना हुन्छ भन्नु खोजेको। हेर्नुहोस् न, यीशु आफैले भन्नुभयो म बिना तिमीहरूले केही पनि गर्न सक्दैनौ। यूहन्नाको सुसमाचार 15 अध्यायको हामीले 5 देखि लिएर हामी 8 पदसम्म हामीले राम्रोसँगले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ है उहाँले के भन्नुभयो भन्दाखेरि ममा रहौ र म तिमीहरूमा रहनेछु। जसरी हाँगाले दागको बोटमा रहेनन् भनी फल फलाउन सक्दैनौ, त्यसरी नै ममा तिमीहरू रहेन भने तिमीले कुनै पनि मूल्यमा फल फलाउन सक्दैनौ। किनकि हाँगा आफैमा चाहिँ के हुँदैन त, फल फलाउने क्षमता हुँदैन। यसकारण परमेश्वरले हामीलाई ख्रीष्ट येशूमा सबै आत्मिक आशिषहरू दिनुभएको छ। हामी पढाउँदै इफिसी 1 अध्यायको 3 पदमा, हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई सबै स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। परमेश्वरले हामीलाई ख्रीष्ट येशूमा सबै आत्मिक आशिषहरू दिनुभएको छ भन्ने कुरा बताएको छ। यसकारण चाहिँ यीशु ख्रीष्ट बिना हामी उहाँको निम्ति कुनै पनि फलहरू फलाउन सक्दैनौँ। यसकारण दागको बोटमा रह्यौँ भनेदेखि चाहिँ यीशु ख्रीष्ट साँचो दागको बोट हुनुहुन्छ, हामी हाँगाहरू र हामी उहाँमा रह्यौँ भनेदेखि चाहिँ हामी उहाँको निम्ति चाहिँ फल फलाउन सक्छौँ भन्ने कुरो बताएको छ। यसकारण फल फलाउने हो भने विश्वासद्वारा जिउनुपर्छ र यो एउटा आत्मिक आशिषहरू हामीलाई चाहिँ तयार पार्नको निम्ति चाहिँ प्रभु यीशु ख्रीष्टले हामीलाई दिनुभएको छ। हेर्नुहोस् है त, जुन कुरो हामी यूहन्नाको सुसमाचार 15 अध्यायको 7 र 8 पदमा, फिलिपी 1 अध्यायको 12 देखि 13 पदमा, इफिसी 6 अध्यायको 10 देखि 13 पदसम्म हामी कुरा भेटाउँछौँ। दोस्रो कुरो चाहिँ हेर्नुहोस् है, उसलाई दिएको छ भन्नुको खास अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ के भन्दाखेरि चाहिँ अल्सो रेफर्स, हेर्नुहोस् है, अल्सो रेफर्स टु the reward the Lord will give to the faithful service of the righteous deeds done in the power of the Holy Spirit. पवित्र आत्माद्वारा जो जतिले धर्मात्माको कामहरू असल कामहरू गरेको छ तिनीहरूलाई चाहिँ परमेश्वरले के दिनुहुनेछ त, इनामहरू दिनुहुन्छ भन्ने कुरा यहाँनिर बताएको छ। The reward is a beautiful wedding garment to worn at the wedding feast. र उहाँले चाहिँ कस्तो किसिमको वस्त्र दिनुहुन्छ भन्दाखेरि त्यो चाहिँ विवाहमा दुलहीले लगाउने वस्त्र, विवाहको वस्त्र कस्तो छ भन्दाखेरि यहाँनिर एकदमै स्पष्ट रूपले बताएको छ 8 पदमा। यहाँनिर एकदमै चहकिलो र स्वच्छ मलमलको वस्त्र, चहकिलो र स्वच्छ भने चाहिँ एकदम उज्जवल मलमलको वस्त्र उहाँले हामीलाई दिनुहुन्छ गिफ्ट है। दिस इज क्लियरली स्पेल्ड आउट इन द नेक्स्ट वर्ड, टु क्लोथ हरसेल्फ इन द फाइन लिनन ब्राइट एन्ड क्लिन
फर द फाइन इज द राइचस एक्ट अफ द सेन्स है 8 पद अनुसार यहाँ एकदम स्पष्ट बताएको छ। त्यहाँ चाहिँ कस्तो किसिमको लुगा उहाँले दिनुहुन्छ भन्ने कुरो बताएको छ। त्यहाँनिर चाहिँ उज्जवल है चहकिलो र उज्जवल मलमलको वस्त्र उहाँले दिनुहुन्छ। त्यो चाहिँ के हो त धार्मिकताको एउटा चिन्ह हो। त्यो चाहिँ एउटा धार्मिकताको चिन्ह हो। त्यही कुरो लेखेको छ हेर्नुहोस् न 8 पदमा फेरि म तपाईँलाई पढ्न चाहन्छु है। पहिला दिनुहुन्छ चहकिलो मलमलको वस्त्र चाहिँ सन्तहरूको धार्मिक कार्यहरू हो। यस कारण चाहिँ हामी के हो त्यो चाहिँ यो पृथ्वीमा हामीले यीशु ख्रीष्टलाई जति विश्वास गरेर जति पनि हामीले धार्मिक कार्यहरू गरेका छौँ त्यसको आधारमा चाहिँ उहाँले हामीलाई त्यो चहकिलो उज्जवल मलमलको वस्त्र दिनुहुनेछ, जुन दिन चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ यो मेरो दुलही हो भनेर चाहिँ त्यहाँ आउने हरेक मानिसहरूलाई उहाँले के गर्नुहुन्छ आफ्नो दुलहीलाई उहाँले प्रस्तुत गर्नुहुनेछ। इन स्क्रिप्चर है धर्मशास्त्रमा वस्त्र चाहिँ के देखाएको छ भन्दाखेरि चाहिँ के देखाएको यो चाहिँ धार्मिकताको एउटा चिन्हको रूपमा यसलाई देखाएको छ है। यो चाहिँ एउटा सिम्बल अफ राइचसनेस एन्ड डिक्लेयर्स द क्यारेक्टर एन्ड द स्पिरिचुअल कन्डिसन अफ पर्सन्स लाइफ। अथवा चाहिँ यो उज्जवल र एकदमै यो चाहिँ चहकिलो जुन सेतो वस्त्र दिएको छ दुलहीलाई, यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो पृथ्वीमा कुनै पनि विश्वासीले प्रभु यीशुलाई विश्वास गरिसकेपछि उसको एउटा धार्मिकताको चिन्ह र उसको चरित्रको एउटा चिन्ह हो भन्ने कुरा यसलाई देखाउँछ। यसको हामी एकदम होसियार हुनुपर्छ। हामीले जुन दिन प्रभु यीशुलाई विश्वास गर्छौँ त्यो दिन चाहिँ हामीलाई चाहिँ सेतो वस्त्र लगाउन निम्ति उहाँले हामीलाई दिनुभएको छ। यस कारण चाहिँ हामीले के गर्नुपर्दा एकदम होसियारीको साथमा कतै पनि दाग नलागिकन कतै पनि है त्यो चाहिँ पुरानो नबनाइकन चाहिँ त्यसलाई हामी होसियारीको साथमा चाहिँ हामी यस पृथ्वीमा चाहिँ हामी हिँड्नुपर्छ भन्ने कुराहरू बताएको छ है। यस कारण यहाँनिर 3वटा कुराहरू हेर्नुहोस् न। यहाँनिर विशेष बिब्लिकली स्पिकिङ हेर्नुहोस् न द गार्मेन्ट अफ राइचसनेस इज पोर्ट्रेट इन द स्पेसिफिक वेज इज ब्रट आउट बाई 2 स्पेसिफिक ग्रीक वर्ड्स। यहाँनिर जुन किसिमको धार्मिकताको वस्त्रहरू बताएको छ यहाँ चाहिँ ग्रिकले चाहिँ ग्रिक शब्दअनुसार चाहिँ यहाँ चाहिँ 2टा शब्दहरू चाहिँ हामी यसको बारेमा हामी अध्ययन गर्न सक्छौँ। यहाँनिर के बताएको छ भन्दाखेरि चाहिँ देयर इज द सेल्फ राइचसनेस अफ म्यान विच फल्स सर्ट अफ द पर्फेक्ट राइचसनेस अफ गड है। मानिसले आफ्नै धार्मिकता खोज्नको निम्ति जति पनि मानिसहरूले यीशु ख्रीष्टलाई विश्वास गरेको छैन र ती मानिसले जतिसुकै धर्म कर्म गरोस् जति नै गरिबहरूको सेवा गरोस् त्यो चाहिँ पवित्र परमेश्वरको अगाडि त्यो चाहिँ ग्रहण योग्य हुँदैन भन्नु खोजेको होइन। त्यो चाहिँ एकदम स्पष्ट रूपले हामीले बुझ्नु पर्यो। यीशु ख्रीष्टलाई विश्वास नगरिकन जतिसुकै धर्म कर्महरू गरे तापनि जति नै दान दक्षिणाहरू दिए तापनि जति नै डाक बत्तीहरू अथवा बत्तीहरू बाले तापनि जति नै गरिब दुखीहरूको हेरचाह गरे तापनि त्यो चाहिँ पवित्र परमेश्वरको दृष्टिमा धार्मिकता गनिँदैन। दिस इज द बेस्ट मोरल और रिलिजियस म्यान क्यान डु अन्डर द ल है त। त्यो चाहिँ मानिसको एउटा नैतिकताले दिएको आधार अनुसार चाहिँ तिनीहरूले त्यो कामहरू गर्ने गर्छन् तर त्यो कामहरू चाहिँ पवित्र परमेश्वरको अगाडि चाहिँ धार्मिकतामा गरिँदैन। त्यस्तो कुरालाई चाहिँ प्रभु यीशुको परमेश्वरले त्यसलाई के गर्नुहुन्छ इन्कार गर्नुहुनेछ भन्ने कुरा चाहिँ यशाया 64 को 6 पदमा, यौना 6 पद 63 मा, रोमी 3 को 9 देखि 28 पदसम्म, 8 अध्यायको 2 देखि 4 पदसम्म, फिलिपी 3 अध्यायको 6 देखि 8 पदसम्म र रोमी 10 अध्यायको 1 पदसम्म चाहिँ यी कुराहरू लेखेको छ। यसलाई चाहिँ मानिसले आफ्नो नैतिकता अनुसार गरे तापनि पवित्र परमेश्वरको अगाडि चाहिँ धर्मी ठहरिँदैन भन्ने कुरा। दोस्रो कुरो चाहिँ हेर्नुहोस् न देन देयर इज अ गार्मेन्ट अफ साल्भेसन है उद्धारको मुक्तिको के छ त वस्त्र छ। यो चाहिँ के हो भन्दाखेरि जुन दिन हामीले प्रभु यीशुलाई विश्वास गरेको छौँ त्यो दिन चाहिँ पवित्र परमेश्वरले ख्रीष्ट यीशुमा उहाँले हामीलाई सित्तैमा धर्मी ठहराउनु भएको छ र त्यो धार्मिकता अनुसार चाहिँ अब हामी पवित्र परमेश्वर अगाडि हामी के गर्न सकेका छौँ उभिन सकेका छौँ र यो चाहिँ के भएको छ एन्ड दिस रिजल्ट इज दे आर क्लोथ इन राइचसनेस अफ क्राइस्ट। अब हामी चाहिँ ख्रीष्ट यीशुको धार्मिकताले पहिरेका छौँ। हामी यीशु ख्रीष्टलाई विश्वास गरेका गरी परमेश्वरले हामीलाई सित्तैमा धर्मी ठहराउनु भएको छ। यसको अब हामी पवित्र परमेश्वरबाट चाहिँ हामी धार्मिक मानिस भएर चाहिँ हामी खडा हुन सकेका छौँ। जुन कुरो चाहिँ हामी दोस्रो कोरिन्थी 5 अध्यायको 19 पदमा 21 पदमा फिलिपी 3 अध्यायको 9 पदमा यी कुरा बताएको छ। हेर्नुहोस् है त अर्को कुरा चाहिँ हेर्नुहोस् है त देयर इज अल्सो थर्ड हेर्नुहोस् न द ब्युटिफुल वेडिङ गार्मेन्ट डिस्क्राइब्ड हियर एज अ व्हाइट ब्राइट एन्ड क्लिन। यहाँ चाहिँ विवाहमा हेर्नुहोस् है विवाहको भोजमा दुलहीले पहिरिएकी है जुन वस्त्र छ त्यो चाहिँ कस्तो छ भनेको छ भन्दा चाहिँ त्यो चाहिँ एकदमै चहकिलो छ भनेको छ, उज्जवल छ भनेको छ र त्यो चाहिँ एकदमै सफा छ भन्ने कुरा बताएको छ। के छ भन्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै उज्जवल छ, चहकिलो छ र त्यो चाहिँ एकदमै सफा छ। यसले हामीलाई के देखाउँछ भन्दाखेरि चाहिँ यो पृथ्वीमा हुँदाखेरि चाहिँ पवित्र आत्मा जो हामीभित्र बास गर्नुहुन्छ उहाँको शक्तिद्वारा चाहिँ हामीले पवित्र परमेश्वरको निम्ति हामीले गरेका ती कामहरू हुन्। यसकारण हामी चाहिँ के हुनु पर्यो त यो पृथ्वीमा हामी जतिजनाले प्रभु यीशुलाई विश्वास गरेका छौँ
हाम्रो कामहरू चाहिँ पवित्र परमेश्वरबाट एकदमै आदरणीय हुनुपर्छ। त्यसमा हामी चाहिँ एकदम सकेसम्म चाहिँ हामी पापको अधर्मबाट है यो संसारको अधर्मबाट चाहिँ हामी जोगिनुपर्छ। जुन कुरो चाहिँ रोमी 6 अध्यायको 4 पदले, गलती 5 अध्यायको 5 पदले, 16 पदले र 22 र 23 पदले पनि हामी कुरो बताएको छ। दिस इज प्रेजेन्टेड बाई ग्रिक वर्ड युज इन 19:8, यानि चाहिँ ग्रिक शब्द 19 अध्याय प्रकाश 19 अध्यायको 8 पदमा त्यहाँनिर बताएको छ। त्यहाँ चाहिँ डिखायुमा भन्ने जुन शब्द प्रयोग गर्छ त्यहाँनिर चाहिँ, जसको अर्थ चाहिँ मा भन्ने शब्दबाट चाहिँ त्यहाँनिर चाहिँ अन्त्य भएको छ। हेर्नुहोस् त, यो ग्रिक शब्द चाहिँ मा भन्ने शब्दबाट चाहिँ यो चाहिँ अन्त्य भएको छ, जसको खास अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ यो पृथ्वीमा हामीले गरेको काम अथवा एक्सनलाई देखाउँछ। हेर्नुहोस् न, यो पृथ्वीमा हामी जतिजनाले प्रभु यीशुलाई विश्वास गरेको छ र विश्वास गरिसके पश्चात ख्रीष्ट यीशुमा हामीले जिउँदाखेरि चाहिँ हामीले कस्तो किसिमको जीवन जिएका छौँ, हाम्रो क्रियाकलापहरूलाई, हाम्रो दैनिक जीवनको चरित्रलाई यसले चाहिँ झल्काउने काम गर्दछ। द वर्ड देयरफोर रेफर्स टु द कन्क्रिट एक्सप्रेसन अफ द राइचियसनेस एन्ड एक्सप्रेसन अफ रिजल्ट अफ द अबाइडिङ इन जिजस क्राइस्ट। र ख्रीष्ट यीशुमा रहेर हामीले कस्तो किसिमको धार्मिकताको जीवन जिउँदैछ भन्ने कुरो चाहिँ यसले हामीलाई स्पष्ट रूपले बताएको छ। र संक्षिप्त रूपमा भन्ने हो भनेदेखि चाहिँ हेर्नुहोस् है त, एकदमै छोटकरीमा यसलाई भन्ने हो भनेदेखि चाहिँ अहिले चर्च युग हो। हेर्नुहोस् न, अहिले चाहिँ के हो त, चर्च युग हो र यो चाहिँ एउटा मगनीको एउटा समय मात्र नभएर चाहिँ दुलहीले थुमाको विवाहको भोजको निम्ति चाहिँ आफ्नो वस्त्र पनि तयार गर्नुपर्ने आवश्यकता छ। यसकारण अहिले चाहिँ के हो त, यो चाहिँ मण्डलीको युग हो। यो चाहिँ मानिसहरूले प्रभु यीशुलाई चिन्ने एउटा युग हो र यो चाहिँ एउटा मगनीको समय हो। तर अब हामीले यीशु ख्रीष्टलाई जुन दिन विश्वास गर्छौँ त्यो दिन हाम्रो मगनी यीशु ख्रीष्टसँग भइसकेको छ। तर अब चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ जब प्रभु यीशु ख्रीष्ट हामीलाई लिनको निम्ति आउनुहुनेछ र उहाँले हामीलाई लिएर गएर पिताको अगाडि प्रस्तुत गर्नुहुनेछ, त्यसपछि चाहिँ उहाँले जब विवाहको भोजमा बोलाउनु भएका आगन्तुकहरूलाई उहाँले हामीलाई प्रस्तुत गर्नुहुन्छ, त्यति बेला चाहिँ हामीले यस पृथ्वीमा कस्तो किसिमको जीवन जिएका छौँ त्यस अनुसार चाहिँ उहाँले हामीलाई त्यो वस्त्र दिनुहुनेछ। यहाँनिर चाहिँ उहाँले कस्तो वस्त्र दिन्छु भनेको छ, एकदमै चहकिलो, एकदमै उज्जवल मलमलको उहाँले चाहिँ हामीलाई त्यो वस्त्र दिनुहुन्छ भन्ने कुरो बताएको छ। यसकारण चाहिँ अब हामीले यीशु ख्रीष्टलाई विश्वास गर्ने मात्रै होइन, अब हामी चाहिँ के हुनु पर्यो त, त्यो दिन जातिहरूको बिचमा भाषा मानिसको बिचमा उभिँदाखेरि प्रभु यीशु ख्रीष्टले हामीलाई प्रस्तुत गर्दाखेरि चाहिँ त्यति बेला लगाउने वस्त्र पनि अहिलेदेखि नै हामीले के गर्नुपर्छ त, तयारी गर्नुपर्छ भन्ने कुरो चाहिँ यसले हामीलाई जनाउँछ। अब हामी अन्तिममा हेर्नुहोस् न, 9 पदमा यहाँ के बताएको छ भन्दाखेरि चाहिँ पाहुनाहरूलाई निमन्त्रण गर्ने प्रथा। यहुदी परम्परा अनुसार चाहिँ के थियो भन्दाखेरि चाहिँ दुलहीलाई ल्याइसकेपछि चाहिँ पाहुनाहरूलाई बोलाउने एउटा चलन थियो। हेर्नुहोस् न, यसकारण चाहिँ द वेडिङ फिस्ट इज सीन इन म्याथ्यू 22 and 25। विवाहको भोजको बारेमा हामी मत्तीको सुसमाचार 22 अध्यायमा र 25 अध्यायमा पनि हामी पढ्न सक्छौँ। र 9 पदमा चाहिँ निम्तो पाउनेहरू धन्य हुन् भन्ने कुरो बताएको छ। हेर्नुहोस् न, जतिजनाले यो थुमाको विवाहको भोजमा आउनको निम्ति निम्तो पाएको छ, अर्थात् जतिजनाले विश्वास गरेको छ तिनीहरू चाहिँ धन्यको हुन् भन्ने कुरा यसले बताएको छ। यो लेख थुमाको विवाहको भोजमा निमन्त्रणा पाउनेहरू धन्यको हुन् भन्ने कुरो बताएको छ 9 पदमा है। यहाँनिर चाहिँ हेर्नुहोस् न, फर्स्ट सबभन्दा पहिला के बताएको छ, दिस इज द प्रोनाउन्समेन्ट अफ द ब्लेसिङ एन्ड ह्याप्पिनेस टु दोज हु आर इन्भाइटेड बिकज द मिलेनियम विल बी द मोस्ट ब्लेसेड टाइम इन द हिस्ट्री अफ द अर्थ। पृथ्वीमा भएका जति पनि यो वर्षहरू बितेर गयो ती सबै वर्षहरूभन्दा त्यो 1000 वर्षको ख्रीष्ट यीशुको राज्य चाहिँ अत्यन्तै आशिषमय र अर्थपूर्ण हुनेछ। र त्यो आशिष पाउनको निम्ति चाहिँ हामीले के गर्नु पर्छ, यीशु ख्रीष्टलाई विश्वास गर्नु पर्यो। र यीशु ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू चाहिँ त्यो 1000 वर्षको राज्यभित्र प्रवेश गर्ने चाहिँ अथवा थुमाको त्यो विवाहको भोजमा प्रवेश गर्ने त्यो उत्सव मनाउनको निम्ति चाहिँ के हुनु पर्छ, धन्य हुन् भन्ने कुरा चाहिँ त्यहाँनिर स्पष्ट रूपले बताएको छ, एकदमै स्पष्ट रूपले। जसरी चाहिँ हेर्नुहोस् न, 7 वर्षको महासङ्घर्ष जुन किसिमको एकदमै अप्ठ्यारो परिस्थिति थियो, दुःखको समय थियो भनेदेखि चाहिँ अब चाहिँ त्यो 1000 वर्षको राज्य चाहिँ प्रशस्त मात्रामा आशिषले भरिएको हुन्छ। त्यहाँ कुनै पनि ठाउँमा चाहिँ मरुभूमि हुँदैन, त्यो चाहिँ प्रशस्त मात्रामा है आशिषको एउटा समय हुनेछ। र इट विल बी अ टाइम वर्थ वेटिङ फर एन्ड वर्थ सफरिङ फर इट। यसकारण चाहिँ हामीले त्यो दिनको लागि चाहिँ हामीले प्रतीक्षा गर्नुपर्छ। र त्यो दिनको प्रतीक्षा गर्दाखेरि हामीले पृथ्वीमा जस्तोसुकै दुःख कष्टहरू भोग्नु परेको भए तापनि हामी चाहिँ दुःख कष्ट भोग्न चाहिँ हामी चाहिँ तयारी गर्नुपर्छ, किनभने त्यो दिन आउँदैछ र त्यो चाहिँ 1000 वर्षसम्म हामी ख्रीष्ट यीशुसँग यस पृथ्वीमा राज्य गर्नेछौँ। त्यो आशिषको वर्ष हुनेछ। हामी यो पृथ्वीमा कति वर्ष बाँच्छौँ, धेरै भने 100 वर्ष बाँच्छौँ,
1 वर्षसम्म 100 वर्षसम्म हामीले दुःख भोग्नु उत्तम हुनेछ, किनभने हामी 1000 वर्षसम्म यीशु ख्रीष्टसँग यस पृथ्वीमा हामी राज्य गर्नेछौँ। त्यसपछि हामी अनन्तदेखि अनन्तसम्म उहाँसँग राज्य गर्नेछौँ। यसमा अहिले भोगेको दुःखहरू चाहिँ त्यति बेलाको पाउने आशिषसँग चाहिँ हामीले तुलना गर्न हामी सक्दैनौँ। दोस्रो कुरो, यहाँ चाहिँ सबै मानिसहरूलाई निम्तो दिएको छ, यहुदीहरूलाई निम्तो दिएको छ, यहाँनिर चाहिँ अन्य जातिहरूलाई पनि निम्तो दिएको छ, अर्थात् त्यो 1000 वर्षको राज्यमा सबैलाई निम्तो दिएको छ है। यसका तर हेर्नुहोस् न, यहाँनिर के बताएको छ, बट टु इन्टर and to be part one must accept the invitation and come with the right wedding garment. जो पाए त्यही मान्छे चाहिँ त्यो भित्र चाहिँ पस्नु पाउँदैन। हेर्नुहोस् न, यहुदीहरूको विवाहमा प्रवेश गर्दाखेरि चाहिँ एउटा विशेष किसिमको वस्त्र लगाएर प्रवेश गर्नु पर्थ्यो। त्यस्तै प्रकारले यहाँनिर पनि थुमाको विवाहको भोजमा प्रवेश गर्नको निम्ति चाहिँ एउटा विशेष किसिमको वस्त्र प्रयोग गर्नुपर्ने छ हैन। यहाँ अर्को शब्द प्रयोग गरेर चाहिँ के भनेर चाहिँ डकाइसु भन्ने शब्द प्रयोग गर्नु, क्लोथ इन द राइचसनेस अफ जीसस क्राइस्ट। जतिजनाले प्रभुसँग विश्वास गरेको छ तिनीहरूले चाहिँ पवित्र परमेश्वरतिर धार्मिक ठहरेको छ र ती मान्छेहरू मात्रै त्यो विवाहमा प्रवेश गर्न पाउनेछ। दिस मिन्स one must accept the invitation to believe on the Lord Jesus Christ. यसकारण चाहिँ हामी हरेकले कुनै पनि मूल्यमा त्यो थुमाको विवाहको भोजमा सारिक हुनको निम्ति चाहिँ यीशु ख्रीष्टलाई आफ्नो मुक्तिदाता र प्रभु हो भनेर विश्वास गर्नुपर्छ। किनभने यूहन्ना 1:12 त्यही लेखेको छ है, जतिजनाले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले आफ्नो छोराछोरी हुने अथवा सन्तान हुने हक दिनुभयो भन्ने कुराहरू 3 पदमा नयाँ जन्मिनुपर्छ भन्ने कुरा यहीँनिर बताएको छ। 16 पदमा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ममाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर सबैले अनन्त जीवन पाओस् भन्ने कुराहरू। रोमी 3:21 22 वर्षमा 4:5 मत्ती 22:8-13 सबै कुरा टिप्रो बताएको छ। यसकारण यहाँ हेर्नुहोस् न, नट ओन्ली विल द ब्राइड हेभ हर ट्राउजर, हेर्नुहोस् न, त्यो विवाहको भोजमा दुलहीको मात्रै है वेडिङ ड्रेस हुँदैन, गाउन हुँदैन, तर त्यहाँनिर चाहिँ हरेक निम्तालुहरूको निमन्त्रणा पाएका व्यक्तिहरूको पनि के हुनेछ त, त्यहाँनिर चाहिँ त्यो विवाहको के हुनेछ वस्त्र हुनेछ। त्यो चाहिँ के कस्तो वस्त्र हुनेछ भन्दा चाहिँ धार्मिकताको वस्त्र हुन्छ। इन अर्डर टु बी पार्ट अफ द म्यारेज फेस्ट अफ द मिलेनियम रेन अफ द सेभियर दिस गेस्ट्स आर फ्रेन्ड्स अफ द ब्राइड। हेर्नुहोस् न, जति पनि त्यो 1000 वर्षको राज्यमा थुमाको विवाहको त्यो ठुलो भोजमा जति पनि आगन्तुकहरू बोलाएको हुन्छन् ती आगन्तुकहरू चाहिँ को हुन् त भन्दाखेरि चाहिँ यीशु ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू, अर्थात् उहाँ चाहिँ हाम्रो दुलहा हुनुहुन्छ र दुलहाको चाहिँ मित्रहरू हुन् भन्ने कुरो चाहिँ यूहन्ना 3:1 है, हामी त्यो कुरो हामी त्यहाँ पनि पढ्न सक्छौँ। र अन्तिममा हेर्नुहोस् है 9 पदमा चाहिँ इन भर्स 9 जोन इज टोल्ड दिस आर ट्रु वर्ड्स अफ गड, यो चाहिँ पवित्र परमेश्वरको सत्य वचन हो भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ। म फेरि पढ्न जान्छु। अनि ती स्वर्गदूतले मलाई भन्यो, यो लेखा थुमाको विवाहको भोजमा निमन्त्रणा पाउनेहरू धन्यको। तिनले फेरि मलाई भने परमेश्वरका सत्य वचनहरू यिनै हुन्, परमेश्वरका सत्य वचनहरू यिनै हुन् र यसलाई हामी भोलि फेरि निरन्तरता दिनेछौँ। पूजा परमेश्वरको सबैलाई आशिष दिएका हौँ। जय मसीह।